युनिभर्सिटी दोस्रो वर्षमा अध्ययनरत छु। आज रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी अनि रोड ट्र्याक क्लब अफ काभ्रे भ्यालीद्वारा आयोजित वेबमा हार्दिक स्वागत गर्न चाहन्छु। अनि हामी सम्पूर्णलाई थाहा नै छ अहिले चाहिँ वर्ल्ड ब्रेस्ट फिडिङ विक चलिरहेको छ। वर्ल्ड ब्रेस्ट फिडिङ विक अर्थात् विश्व स्तनपान सप्ताह चाहिँ चलिरहेको छ। विश्व स्तनपान सप्ताह चाहिँ एउटा यस्तो एक वार्षिक उत्सव हो जुन चाहिँ 1 देखि 7 अगस्तसम्म चाहिँ प्रत्येक वर्ष आयोजित गरिन्छ। 24 जुलाई 2005 सप्ताह चाहिँ 120 भन्दा बढी देशहरूमा चाहिँ मनाइदै आएको छ। यो उत्सव मनाउनुको एकमात्र कारण भनेको चाहिँ स्तनपानको लाभ र यसको महत्त्वको बारेमा चाहिँ सम्पूर्णलाई सजग बनाउनु हो। यस बारेमा हामीलाई चाहिँ धेरै कुरा जानकारी दिनको लागि चाहिँ हामी बीच डाक्टर वीरेन्द्र भगत सर हुनुहुन्छ। उहाँलाई चाहिँ यस कार्यक्रममा पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसभन्दा अगाडि चाहिँ म रोटरी क्लब अफ काभ्रे भ्यालीका चार्टर प्रेसिडेन्ट अनुप कुमार श्रेष्ठ सरलाई चाहिँ आफ्ना केही शब्दहरू राखिदिनु। हजुर धन्यवाद विस्मिता बस्नेतज्यू, उद्घोषकज्यू। म चाहिँ रोटरी क्लब अफ काभ्रे भ्यालीको चार्टर प्रेसिडेन्ट अनुप कुमार श्रेष्ठ र आज जुन यो ब्रेस्ट फिडिङ विक मनाउनको लागि अथवा हामीले चाहिँ यो अवेरनेस प्रोग्रामको लागि कार्यक्रम गर्दैछौँ, त्यो चाहिँ एकदमै राम्रो कार्यक्रम हुन गइरहेको छ। हामीले रोटरी क्लब अफ काभ्रे भ्याली र युनिभर्सिटी चाहिँ मिलेर धेरै कोलाबोरेसनमा चाहिँ काम पनि गरिरहेछौँ र हाम्रो रोटरी क्लब अफ काभ्रे भ्याली चाहिँ भर्खरै नवनिर्मित क्लब हो, 2 महिना जति भएको छ र हामीले चाहिँ अन्य आउने दिनमा अरू पनि काम मिलेर कोलाबोरेसनमा गर्ने भन्ने बाचा राख्दछौँ र आजको यो प्रोग्रामको सक्सेसको लागि अनरेबल गेस्ट हुनुहुन्छ डाक्टर वीरेन्द्र भगत, उहाँबाट चाहिँ हामीले राम्रो कुराहरू यो जुन अवेरनेसका कुराहरू चाहिँ धेरै नै ज्ञान गर्न सिक्नै पाउने मौका हाम्रो आजको यो मिटिङबाट गर्दछ भन्न चाहन्छु। हस् त, धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद अनुप कुमार श्रेष्ठ सर आफ्नो स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रमलाई निरन्तरता दिने क्रममा आजका कार्यक्रमका प्रस्तोता डाक्टर वीरेन्द्र भगत सर, लेक्चरर एट एनएमसी एन्ड टिचिङ हस्पिटल वीरगञ्ज, उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। म डाक्टर वीरेन्द्र भगत यो कार्यक्रममा निम्ताउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। सर अब प्रेजेन्टेसन सुरु गरिहाल्ने हो? हजुर हुन्छ, म स्क्रिन सेयर गर्छु है त। स्क्रिन आयो है? सबैजना भिजिबल छ है स्क्रिन? छ सर। हजुर, थ्याङ्क यू सो मच। म चाहिँ डाक्टर वीरेन्द्र भगत, मैले चाहिँ एमबीबीएस बीबीकेएचएस धरानबाट गरेको, त्यसपछि एमडी चाहिँ पीजीआई चण्डीगढबाट, अनि एमडी चाहिँ अब्स्टेट्रिक्स एन्ड गाइनेकोलोजी पीजीआई चण्डीगढबाट, अनि फेलोसिप चाहिँ हाम्रो नाम्स वीर हस्पिटलबाट गाइनेकोलोजी अङ्कोलोजीमा भर्खर छ गएको, 1 हप्ता पनि भएको छैन। तपाईँहरूले आजको यो वेबिनारमा वर्ल्ड ब्रेस्ट फिडिङ विकमा बोल्ने मौका दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अझ सुरु गरौँ। सो यो वर्ल्ड ब्रेस्ट फिडिङ विक चाहिँ सबैलाई थाहा भएकै कुरा हो, एभ्री इयर 1st to 7th अगस्तमा मनाइन्छ। यो वर्ष पनि एज युजुअल 1st to 7th अगस्तमा मनाउने क्रममा यो चोटिको मोटो रहेको छ या थीम रहेको छ भनौँ, प्रोटेक्ट ब्रेस्ट फिडिङ अ सेयर्ड रेस्पोन्सिबिलिटी। सो प्रोटेक्ट ब्रेस्ट फिडिङ यो चाहिँ सबैको सेयर्ड रेस्पोन्सिबिलिटी हो। सो योमा हाम्रो अब यो भनेको अब योबाट यो टपिकै सुन्दाखेरि प्रोटेक्ट ब्रेस्ट फिडिङ भनेको अब प्रोटेक्ट
ब्रेस्ट फिडिङ किन जरुरी छ? अनि चाहिँ हाम्रो 2-3टा क्वेशन्सहरु भन्छ। देयर आर 2-3 क्वेशन्स दैट यू क्यान मेक आउट हैन। एउटा चाहिँ यो टपिकबाट यो थीमबाटै चाहिँ हामीले बनाउन सक्छौं कि व्हाई इज इट नेसेसरी टु प्रोटेक्ट ब्रेस्ट फिडिङ। एउटा त हामीले किन ब्रेस्ट फिडिङलाई प्रोटेक्ट गर्न जरुरी छ भनेर यो थीमबाटै एउटा क्वेशन बनाउन सकिन्छ भने अर्को चाहिँ फ्रम हुम इट इज नेसेसरी टु प्रोटेक्ट ब्रेस्ट फिडिङ, कसकोबाट हामीले यसलाई ब्रेस्ट फिडिङ बचाउनु छ र तेस्रो चाहिँ कसको जिम्मेवारी हो यो ब्रेस्ट फिडिङलाई प्रोटेक्ट गर्ने। चाहिँ 3टा हाम्रो क्वेशन फर्मुलेट हुन्छ। त्यो 3टै क्वेशन्सको आधारमा मैले आजको यो वेबिनार बनाएको छु र त्यो बारेमा हामी चर्चा गर्छौं। र मलाई दिएको टपिक चाहिँ ब्रेस्ट फिड देम टुडे फर अ हेल्दियर टुमोरो। अनि बच्चालाई आज ब्रेस्ट फिड गराम, त्यस उहाँहरुको भोलिको हेल्दियर भविष्यको लागि आज ब्रेस्ट फिड गराम भन्ने टपिकमा बोल्छु म। सो अघि नै इन्ट्रोडक्सनमा हाम्रो बहिनीले भन्नुभयो यो कहाँबाट सुरु भयो भन्ने। दिस इज द वर्ल्ड अलायन्स फर ब्रेस्ट फिडिङ एक्सन भनेर वावा चाहिँ यो 1991 मा बनेको थियो। त्यो त्यसको चाहिँ ग्लोबल नेटवर्क छ इन्डिभिजुअल्स अर्गनाइजेसन डेडिकेटेड टु प्रोटेक्सन, प्रमोसन एन्ड सपोर्ट अफ ब्रेस्ट फिडिङ वर्ल्ड वाइड। And thereafter, since 2016, they have aligned World Breastfeeding Week campaign to United Nations Sustainable Development Goals. र त्यसै गरी यो वर्ष 2021 मा they have the theme that protecting breastfeeding is a shared responsibility. So what are the main objectives? Objectives of World Breastfeeding Week को objectives हरु के छन् त? एउटा त inform people about the importance of protecting breastfeeding भनेको we should inform people हाम्रो वरिपरिको मान्छेलाई about the importance of protecting breastfeeding. एउटा प्रोटेक्ट गर्नु पर्यो breastfeeding. Another is anchor breastfeeding support as a vital public health responsibility. Third is engage with individuals and organizations for greater impact. जुन अहिले हामी गरिरहेछौं, we are engaging with individuals and organizations for greater impact. And fourth is galvanize action on protecting breastfeeding to improve public health. That is हामीले galvanize गर्नु पर्यो, that is उनीहरुमा एक्साइटमेन्ट ल्याउनु पर्यो यो प्रोटेक्ट गर्नलाई। यो चारवटा यसको चाहिँ एम रहेको छ। So coming to breastfeeding, let us understand the basic anatomy and physiology of the breast. We all know about the nipple and areola around it. Areola is hyperpigmented area around nipple, and this both is also called nipple areola complex. And there are some sebaceous gland opening around the nipple, which we call as Montgomery's tubercles. यस्तै यो ब्रेस्ट भनेको त इन्भर्टेड ग्रेप लाइक स्ट्रक्चर हो, अंगुर जस्तै हो, जुनमा चाहिँ यो चाहिँ डक्ट्सहरु हुन्छ र सानो सानो एल्भियोलाइहरु हुन्छ। दिस इज ग्रेप लाइक स्ट्रक्चर। यो चाहिँ ब्रेस्ट चाहिँ प्रेग्नेन्सीमा के चेन्जेस आउँछ त ब्रेस्टमा चाहिँ ब्रिफली कुरा गर्दाखेरि प्रेग्नेन्सीमा ड्यू टु हार्मोन्स देयर इज इन्क्रिज इन एल्भियोलाई को साइज बढ्छ र नम्बर बढ्छ र त्यहाँ मिल्क प्रोडक्सन अंडर चेक हुन्छ ड्यू टु इन्फ्लुएन्स अफ हार्मोन्सले गर्दाखेरि मिल्कको प्रोडक्सन ब्यालेन्समा रहिरहन्छ र यो वी अल नो इन प्रेग्नेन्सी देयर इज इन्क्रिज इन लेभल अफ एस्ट्रोजन एन्ड प्रोजेस्टेरोन र एज सुन एज डेलिभरी अकर्स बच्चा डेलिभर हुने बित्तिकै एस्ट्रोजन र प्रोजेस्टेरोनको लेभल के हुन्छ वात्तै चाहिँ घट्दै हुन्छ। त्यो घट्ने बित्तिकै प्रोल्याक्टिन बढ्दिन्छ। प्रोल्याक्टिन बढेपछि मिल्क प्रोडक्सन र मिल्क सेक्रेसन चाहिँ सुरु हुन्छ। सो यो फिजियोलोजी अफ मिल्क फर्मेसनमा चाहिँ रोल हुने भयो हार्मोन्सको मेनली रोल हुने भयो। यो हार्मोन्सहरु मेन इम्पोर्टेन्ट हार्मोन्स भनेको प्रोल्याक्टिन र अक्सिटोसिन हो, जुन चाहिँ प्रोल्याक्टिन चाहिँ वी नो पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुन्छ जसले ब्रेस्टमा एक्ट गर्छ र मिल्क प्रोडक्सनमा हेल्प गर्छ। सो एउटा ब्रेस्ट फिडिङको साइकल हो जो प्रोल्याक्टिन कसरी सेक्रेट हुन्छ भनेर। प्रोल्याक्टिन भनेको एन्टेरियर पिट्युटरीबाट सेक्रेट हुन्छ। त्यो के को स्टिमुलसमा हुन्छ भने जब बेबी सक्लिङ गर्छ भने त्यतिबेला एउटा सेन्सरी इम्पल्स जान्छ निप्पलबाट ब्रेनमा पिट्युटरीमा र पिट्युटरीमा गएपछि त्यहाँबाट प्रोल्याक्टिन सेक्रेट हुन्छ। त्यो प्रोल्याक्टिनले गर्दाखेरि त्यो ब्रेस्ट टिस्युजमा एक्ट गर्छ र त्यहाँ मिल्कको प्रोडक्सन हुन्छ। प्रोल्याक्टिन बेसिकली हेल्प्स इन मिल्क प्रोडक्सन र अहिले सक्लिङ गइरहेछ भने त्यो नेक्स्ट साइकलको लागि मिल्क प्रोड्युस गरेर राखिरहेको हुन्छ। सो मोर द सक्लिङ मोर देयर इज प्रोडक्सन अफ मिल्क। अर्को हार्मोन इज अक्सिटोसिन। अक्सिटोसिन इज अल्सो सेक्रेटेड बाइ पिट्युटरी ग्ल्यान्ड हैन, जुन चाहिँ पोस्टेरियर लोबबाट हाइपोथैलेमसको हाइपोथैलेमसबाट सेक्रेट हुन्छ, पिट्युटरीको पोस्टेरियर लोबमा स्टोर भइरहेको हुन्छ र त्यो ब्रेस्टमा एक्ट गर्छ र यो अक्सिटोसिनको काम के हुन्छ इजेक्सन गराउँछ। प्रोल्याक्टिनले सेक्रेसन गराउँछ भने अक्सिटोसिनले इजेक्सन गराउँछ। इजेक्सन भनेको मिल्क लेट डाउन हुन्छ, मिल्क निस्किन्छ बाहिर, त्यसलाई हामी इजेक्सन भन्छौँ।
सो यो अक्सिटोसिन रिफ्लेक्सको पनि सेम छ। बेबी जब सक्लिङ गर्छ त्यति बेला इम्पल्सेस जान्छ निप्पल थ्रु पिट्युटरी ग्ल्यान्डमा जान्छ, त्यहाँबाट अक्सिटोसिन सेक्रेसन हुन्छ र अक्सिटोसिनले इजेक्सन गराउँछ मिल्क ब्रेस्टबाट। यो चाहिँ त्यही साइकलमा एक्ट गर्छ जुन साइकलमा सक्लिङ भइरहन्छ। अब यो अक्सिटोसिन रिफ्लेक्स जुन छ जुनबाट यो मिल्क इजेक्सन हुन्छ त्यसलाई केले ह्याम्पर गर्छ त? अब यो कुरा बुझ्नु जरुरी छ, किनभने धेरै आमाहरूले कम्प्लेन गरिरहेको हुन्छ उहाँहरूको मिल्क नै इजेक्सन भइरहेको छैन, दुध नै आइरहेको छैन। उहाँहरूलाई एक्सटर्नल फ्याक्टर्सहरू केले इफेक्टिभ हुन सक्छ? अब कुन फ्याक्टरले मिल्क प्रोडक्सन बढाउँछ? त्यो फ्याक्टर्सहरू भनेको साइट अफ बेबी, जस्तो बच्चालाई हेर्ने बित्तिकै बच्चालाई हेऱ्यो भने उसको रेस्पोन्स आउँछ, गुड रेस्पोन्स आउँछ, त्यो रेस्पोन्सले गर्दाखेरि मिल्क सेक्रेसन बढ्छ। त्यस्तै गरेर साउन्ड अफ बेबी, कसैले बच्चाको आवाज सुन्यो भने पनि त्यसले पोजिटिभ फिडब्याक मेकानिजम दिन्छ र त्यसले गर्दाखेरि मिल्क प्रोडक्सन बढ्छ। या फिलिङ अफ वेलनेस, फिलिङ अफ गुड फिलिङ आइरहेछ, आफूलाई एकदम भित्रबाट म ठिक छु वाला फिलिङ आइरहेछ भने त्यसले पनि रिफ्लेक्समा हेल्प गर्छ, जुन चाहिँ पोजिटिभ फिडब्याक मेकानिजम दिन्छ। त्यस्तै गरेर के कारणले गर्दाखेरि मिल्कको सेक्रेसन्स कम हुन्छ? एन्जाइटी छ भने या एङ्सियस छ, पेन एकदमै दुखाइ भइरहेछ भने, त्यो या सोर निप्पलहरू छ भने जुनले गर्दाखेरि पेन भइरहेछ, यो फ्याक्टर्सहरूले गर्दाखेरि नेगेटिभ फिडब्याक मेकानिजम जान्छ र नेगेटिभ फिडब्याकले गर्दाखेरि मिल्क सेक्रेसन कम हुन्छ। यो चाहिँ एक्सटर्नल फ्याक्टर्स भयो रिफ्लेक्सको लागि। यही अघिकै कुरा हामीले भने जस्तै सक्लिङ गर्यो भने निप्पल स्टिमुलेसन हुन्छ, प्रोल्याक्टिन र अक्सिटोसिनको सेक्रेसन हुन्छ। प्रोल्याक्टिनले मिल्क बनाउँछ भने अक्सिटोसिनले मिल्क चाहिँ एजेक्सन गर्छ, मिल्क चाहिँ निकाल्छ। यहाँ हामीले जेनरल एनाटोमी र फिजियोलोजी अहिले हामीले बुझ्नको लागि कसरी बन्दो रहेछ भनेर बुझ्नको लागि हामीले त्यो डिस्कस गऱ्यौँ भने अब कति बेला हामीले ब्रेस्ट फिडिङ प्र्याक्टिसेस गर्ने हो, कति बेला सुरु गर्नुपर्छ ब्रेस्ट फिडिङ भनेर हाम्रो गोल जहिले पनि हुनुपर्छ। 1 नम्बर गोल हुनुपर्छ इनिसिएसन अफ ब्रेस्ट फिडिङ विदिन 1 आवर अफ बर्थ भन्छ। जन्मेको 1 घण्टा भित्रै हामीले ब्रेस्ट फिडिङ सुरु गरिहाल्नुपर्छ। सक्दो जन्मिने बित्तिकै हामीले सुरु गर्छौँ, सक्दो नर्मल डेलिभरी भएछ भने 1 मिनट 2 मिनट 3 मिनट डेलिभरी भयो, कर्ड क्ल्याम्प गर्यो, काट्यो, अलिकति क्लिन गर्यो र आमालाई दिइहाल्यो हैन। त्यो हाम्रो चाहिँ गोल हुनुपर्छ। त्यो अहिलेसम्म हाम्रो एचिभमेन्ट भनेको 25% मात्रै छ। अर्को गोल के हुनुपर्छ? देयर शुड बी नो प्रिल्याक्टियल फिडिङ। प्रिल्याक्टियल फिडिङ भनेको दुध खुवाउनुभन्दा पहिला अब प्र्याक्टिस हुन्छ नि, कसैले हनी खुवाउँछ, कसैले हर्बल्सहरू खुवाउँछ, जुन प्र्याक्टिस हुन्छ सुरुमा दुध खुवाउनुभन्दा पहिल्यै दिन्छ, त्यो चाहिँ हुनु भएन। त्यो चाहिँ एचिभ गर्ने भनेको अहिलेसम्म 43% मात्रै एचिभ गर्न सकेछौँ, नत्र भनौँ कि 57% मान्छेले अझै प्रिल्याक्टियल फिडिङ दिइरहेछ। त्यो चाहिँ एभोइड गर्नु पर्यो। थर्ड गोल चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको ब्रेस्ट फिड ह्युमन मिल्क ब्याग अरू केही पनि दिनु भएन, त्यो पनि 4-6 मन्थ्स, द्याट इज कल्ड एक्सक्लुसिभ ब्रेस्ट फिडिङ। र त्योमा चाहिँ अहिले एचिभमेन्ट भनेको हाम्रो 43% छ र टार्गेट चाहिँ 2025 सम्म त्यसलाई 50% बनाउने टार्गेट छ। सो बिगिनिङ द लाइफ विथ लाइफ नट द डेन्जर भन्छ। बच्चाको जिन्दगी सुरु गर्नु पर्यो, त्यसरी गर्नु पर्यो कि उसको बच्चाको जिन्दगी डेन्जरमा आउनु भएन। द्याट इज कल्ड बिगिनिङ लाइफ विथ लाइफ नट इन डेन्जर। यसको लागि हामीले के गर्न सक्छौँ? जन्मिने बित्तिकै उसलाई डेन्जरमा राख्नु भएन। त्यसको लागि सबसे बेस्ट तरिकाहरू भनेको अर्ली इनिसिएसन अफ ब्रेस्ट फिडिङ। अर्ली इनिसिएसनमा सक्दो 1 घण्टाभित्र त गर्नै पर्यो, सक्दो जति चाँडै सकिन्छ त्यति चाँडै गर्नु पर्यो। त्योमा चाहिँ यसको फाइदाहरू, यो चाहिँ ग्रस फाइदामा यसले के गर्छ भने चाहिँ जसको अर्ली इनिसिएसन भइरहेछ त्यसको ब्रेस्ट फिडिङ गर्ने ड्युरेसनहरू पनि बढिरहेको हुन्छ। बच्चाले इजिली एडप्ट गर्छ, चाहिँ बारम्बार दुध खान्छ, त्यसको ड्युरेसन चाहिँ बढिरहेको हुन्छ। अर्को फाइदा बच्चालाई के हुन्छ? स्किन टु स्किन कन्ट्याक्ट भइरहेको हुन्छ, जसले गर्दाखेरि बच्चाले वार्मथ पाउँछ, तातोपन महसुस गर्छ र यो हाइपोथर्मिया, उसको टेम्परेचर घट्ने, सेप्सिसमा जाने चान्सेसहरू घट्ने भयो। त्यस्तै गरेर त्यसले ब्रेस्ट फिड जुन इनिसियली हामी जुन गर्छौँ डे 1 मा जुन या फर्स्ट मिल्क जुन आउँछ मदर्सको, त्यसलाई हामी कोलोस्ट्रम भन्छौँ, त्यो कोलोस्ट्रम पनि पाउने भयो बच्चाले। अर्को चाहिँ बेबी चाहिँ इजिली लर्न टु सकल मोर इफेक्टिभली, किनकि त्यो बाहिरको इन्भाइरोमेन्टमा आउँदैखेरि सुरुमै त्यसले सक्लिङ इन्भाइरोमेन्टमा गयो भने त्यसले त्यो हेबिटलाई सिक्छ, त्यसैले इजिली चाहिँ त्यो सक्लिङ इन्भाइरोमेन्टमा पस्छ। जो बच्चालाई डिले ब्रेस्ट फिडिङ सुरु गरायो त्यसले सकिङ गर्नमा त्यसले टाइम लगाउँछ, त्यसलाई त सिक्नै टाइम लाग्छ। र अरू चाहिँ इम्प्रुभ डेभलपमेन्टल आउटकम्सहरू छ, त्यो अझै हामी पछि डिस्कस गर्छौँ यसको अझै फाइदाहरू। अरू भनेको कसरी गर्ने त ब्रेस्ट फिडिङ डेलिभरी हुने बित्तिकै? बच्चा र आमालाई सँगै राख्नु पर्यो, डेलिभरी हुने बित्तिकै बच्चा आमाको काखमा दिनु पर्यो हैन, या एब्डोमेन माथि राख्नु पर्यो, चेस्ट माथि राख्नु पर्यो। त्यसपछि लेट बेबी स्टार्ट सक्लिङ वेन रेडी। अनि इन्टरप्ट गर्नु भएन, हरि गर्नु भएन, आरामले दिने, बच्चालाई आमालाई आरामले दिने।
र कुनै मेडिकल रुटिन प्र्याक्टिसहरू हुन्छ जुन नन इमर्जेन्सी छ, द्याट इज नन अर्जेन्ट छ, त्यसलाई चाहिँ हामीलाई 1 घन्टासम्म डिले गर्न सक्यो। हाम्रो त मेन एम भनेको अर्ली ब्रेस्ट फिडिङ। अब जुन कुरा अर्ली इन्टरभेन्सन आमा जरुरी छैन, जुन अर्जेन्टै छैन, त्योमा चाहिँ हामीले टाइम वेस्ट गर्नु भएन, बच्चा चाहिँ आमालाई दिनु पर्यो। अब आउँछौँ हामी एडभान्टेज के हुन्छ त अर्ली ब्रेस्ट फिडिङमा, बच्चालाई एडभान्टेज के हुन्छ भने चाहिँ एउटा ठुलै ग्राफ छ, त्योमा चाहिँ हामीले योमा चाहिँ अलमोस्ट हामीले धेरै नै एडभान्टेजहरू बच्चामा देखिरहेछौँ। एउटा म पढ्छौँ, यो मेन यही एडभान्टेज हो जसले गर्दाखेरि अर्ली ब्रेस्ट फिडिङ विल प्रोभाइड हेल्दियर टुमरो भनेर जुन हामीले थिम राखेछौँ। त्योमा चाहिँ अब हेल्थ वाइज बच्चालाई के एडभान्टेज हुन्छ, एउटा चाहिँ इम्युन सिस्टममा इम्युनिटी उसको चाहिँ बढ्छ, किनभने कि जुन बच्चाले ब्रेस्ट फिडिङ गर्छ त्यो बच्चामा इम्युनोग्लोबिन्सहरू हुन्छ, त्यो इम्युनोग्लोबिन्सले गर्दाखेरि उसको इम्युनिटी सिस्टम यतिकै बढ्ने भयो। अर्को स्किनमा एलर्जी एक्जेमाहरू एकदमै कम हुन्छ। आमाको दुध खाने बच्चाहरू, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने बच्चाहरूको चान्सेस चाहिँ कम हुने भयो। अर्को जोइन्ट्स र मसल्समा चाहिँ आर्थराइटिस हुने चान्सेसहरू कम हुने भयो। बावेलमा कन्स्टिपेसन हुने प्रोबेबिलिटी कम हुने भयो। अर्को इम्पोर्टेन्ट कुरा भनेको टन्सिलाइटिसहरू जुन बच्चाको घाँटीमा इन्फेक्सन हुन्छ त्यो कम हुने भयो, कानको इन्फेक्सन्स कम हुने भयो। अनि त्यसको हायर आइक्यू इन्टेलिजेन्ट क्वेसन जो हुन्छ त्यो चाहिँ बढ्ने हुन्छ बच्चाहरूको लङ टर्ममा, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। अरू भनेको यस्तै गरेर यो इन्डोक्राइन सिस्टममा पनि उसको लाइफ टाइम रिस्क अफ डेभलपिङ डायबिटिज मेलाइटस जुन हुन्छ, डायबिटिज हुन्छ, त्यो चाहिँ घट्ने हुन्छ। अरू पिसाबमा इन्फेक्सन कम हुने, एपेन्डिसाइटिसको चान्सेस कम हुने, किडनी राम्ररी काम गर्ने, र उसको चेस्ट इन्फेक्सन, बच्चालाई अब धेरै कमनली इन्फेक्सन हुने भनेकै चेस्ट इन्फेक्सन अनि टन्सिलाइटिस, इयर इन्फेक्सन योहरू हुन्छ, त्यो सबै चाहिँ कम हुने भयो। अर्को इम्पोर्टेन्ट फ्याक्टर के छ, बच्चालाई डायरिया कम हुन्छ, डाइजेस्टिभ सिस्टम उसको स्ट्रङ हुन्छ र उसको चान्सेस अफ डायरिया जुन हुन्छ त्यो चाहिँ एकदमै कम भएर जान्छ। अनि हार्ट र सर्कुलेटरी सिस्टममा पनि के देखाएको छ भने चाहिँ हाइपरटेन्सन हुने पनि चान्सेस कम हुन्छ, कोलेस्ट्रोल डिरेन्ज हुने चान्सेस पनि कम हुन्छ। यो सबै फाइदा चाहिँ बच्चालाई हुने भयो। अर्को भनेको आमालाई के हुन्छ त, बच्चालाई चाहिँ धेरै फाइदाहरू हेल्थ वाइज देखियो। आज अर्ली ब्रेस्ट फिडिङ सुरु गर्यो भने उसको अफकोर्स उसको टुमरो चाहिँ अफकोर्स हेल्दियर छ। आमालाई के फाइदा हुन्छ, आमालाई एउटा फाइदा भनेको त यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउँछौँ त्यसलाई ल्याक्टेसनल एमिनोरिया गराउँछ। त्यो भनेको प्रोल्याक्टिन बढी भएर उसको पिरियड्सै आउँदैन। त्यो पिरियड्स आएन भने त्यो टाइममा उसले कन्सिभ गर्ने चान्सेस कम हुन्छ। नेचुरल कन्ट्रासेप्सनको काम गर्ने भयो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरायो भने। 6 महिना एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरायो भने एकदमै न्यूनतम चान्स छ कि त्यो आमा फेरि प्रेग्नेन्ट हुन्छ हैन। त्यसैले यो चाहिँ नेचुरल कन्ट्रासेप्सनको काम गर्ने भयो। अर्को चाहिँ जुन प्रेग्नेन्सीमा वेट गेन गरे हुन्छ त्यो चाहिँ ब्रेस्ट फिडिङ गरेर त्यो वेट रिडक्सनमा पनि हेल्प गर्छ। तेस्रो भनेको म्याटर्नल ब्रेस्ट क्यान्सर्सहरूको रिस्क कम गर्छ, जस्तो ओभेरियन क्यान्सर, ब्रेस्ट क्यान्सरको रिस्कहरू कम गर्छ। र पोस्टपार्टम डिप्रेसन, जसलाई पोस्टपार्टम ब्लुज भन्छौँ, डेलिभरी भएको 6 हप्ताभित्र मान्छेहरू डिप्रेसनमा जाने, सुस्त हुने, त्यसको चाहिँ इन्सिडेन्स चाहिँ घटाउँछ। यो सबै आमालाई फाइदा भयो। त्यस्तै गरेर अरू फाइदाहरू भनेको ब्रेस्ट फिडिङले गर्दाखेरि अर्को फाइदा सोसियो इकोनोमिकल्ली फाइदा के हुन्छ भने चाहिँ लेस एक्सपेन्सिभ भयो, फ्यामिलीमा बर्डन कम भयो हैन। त्यो चाहिँ सोसल फाइदाहरू पनि हुन्छ ब्रेस्ट फिडिङको। ब्रेस्ट फिडिङ गराएन भने के घाटाहरू हुन सक्छ, जो आर्टिफिसियल फिडिङ गरायो भने के हुन सक्छ, के ड्रब्याक्सहरू हुन सक्छ। एउटा त आमा र बच्चाको बोन्डिङै राम्रो हुने भएन। अर्को चाहिँ अघि भने जस्तै हामीले डायरियाको चान्स बढ्ने भयो, रेस्पिरेटरी इन्फेक्सनको चान्स बढ्ने भयो, भिटामिनको डिफिसियन्सी हुने भयो, र बच्चाको अर्ली न्युनाटल डेथ या इन्फान्ट डेथ, न्युनाटल डेथ भनेको जुन 28 डेज भित्र हुन्छ त्यसको इन्सिडेन्स हुने भयो। आमा पनि चाँडै प्रेग्नेन्ट हुन सक्छ, किनकि त्यो त उसको त नेचुरल कन्ट्रासेप्सनको कामै भएन कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराएन भने। भर्खर डेलिभरी भएको छ 3 महिनापछि फेरि प्रेग्नेन्सी भएर आइदिन सक्छ। अनि क्रोनिक डिजिजहरूको चान्सेस बढ्ने भयो बच्चामा। अनि आमा ओभरवेट हुन सक्छ, बच्चाको आइक्यूहरू कम हुन सक्छ, आमालाई एनेमिया, ओभेरियन क्यान्सर, ब्रेस्ट क्यान्सर हुन सक्छ, अघि भने जस्तै त्यही कुराहरू छ। यो ग्राफमा चाहिँ हामीले के देखाउन खोजेको भने कति चाँडै सुरु गर्यो भने ब्रेस्ट फिडिङ मोर्टालिटी रेट कति कम हुन्छ भनेर ग्राफ देखाइरहेछौँ। यो ग्राफमा यदि 1 घन्टाभित्र हामी बच्चालाई ब्रेस्ट फिडिङ सुरु गरिरहेछौँ भने मोर्टालिटी रेट 0.7% मात्रै हुन्छ। तर 1 घन्टादेखि 1 दिनभित्र गरिरहेछौँ भने मोर्टालिटी रेट बच्चाको मर्ने दर चाहिँ 1.2% गइदिन्छ भने डे 2 मा सुरु गऱ्यो भने 2.3%, डे 3 मा गऱ्यो भने 2.6%, र 3 दिनपछि सुरु गऱ्यो भने 4.2%। जति डिले सुरु गर्यो
त्यति चाहिँ न्यूनेटल डेथ हुने चान्सेस हाई हो। न्यूनेटल डेथ भनेको 28 दिनभित्र मर्ने दर, बच्चाको 28 दिनभित्र मर्ने दर चाहिँ बढ्दै जाने भयो। त्यसैले एज सुनर we begin, the healthier the baby is, and there are more chances of baby to be alive. त्यसैले 5 वर्षको एउटा अन्डर 5 years को हेर्यौं भने 5 वर्ष भित्रको मृत्यु दर हेर्यौं भने त्यसमा एउटा ब्रेस्ट फिडिङलाई मात्रै इन्कर्पोरेट गरिदियो भने ब्रेस्ट फिडिङले चाहिँ 14 देखि 15% मृत्यु दर रेट घटाइदिन्छ। अनि यो एउटा ठुलो यो इन्टरभेन्सन सानै हो तर मृत्यु दर चाहिँ एकदमै धेरै घटाइदिँदो रहेछ। अफ कोर्स ब्रेस्ट फिडिङ इज भेरी भेरी इम्पोर्टेन्ट। अर्को ग्राफहरु छ, योमा चाहिँ यदि ब्रेस्ट फिडिङ 6 month एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेपछि आई मिन टु से एक्सक्लुसिभ ब्रेस्ट फिडिङ व्हिच इज फर 6 months हैन। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरायो भने डायरियाको पनि यो ग्राफ छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराएको कालो ग्राफमा चाहिँ हामी देख्छौं एकदमै कम छ डायरिया हुने पर्सेन्टेज भने नखाने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ नगर्नेको चाहिँ हरियो ग्राफ छ, त्योमा चाहिँ उसको डायरियाको इन्सिडेन्स बढी देखाइरहेछ। त्यस्तै एआरआई भनेको एक्युट रेस्पिरेटरी इन्फेक्सन हो, त्यो पनि यो चाहिँ कालो भनेको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, यो चाहिँ हरियो भन्दा कम नै छ हैन। त्यसै गरेर उसको वेट गेन कति हुन्छ भने जसको यो चाहिँ हाम्रो डटेड लाइन भनेको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो जुन चाहिँ अप टु 12 months गराइरहेछौं, त्योमा चाहिँ के देखिएछ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ बच्चाको वेट गेन पनि राम्रै हुन्छ भनेर देखाएको छ। यो चाहिँ आईक्यू स्कोर हो। यो आईक्यू स्कोरमा पनि यो हरियो चाहिँ हाम्रो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ डन फर 7 to 9 months हो। अनि जसको 7 देखि 9 महिना एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भइरहेछ त्यसको आईक्यू पनि सबसे बढी छ, त्यो भन्दा कम छ। जस्तो 4 देखि 6 महिना मात्रै छ भने त्यसको ऑरेन्ज छ, त्यसको आईक्यू 102 जति छ। त्यो भन्दा पनि कम 101 छ। त्यो भन्दा कम जसले लेस देन 1 month ब्रेस्ट फिडिङ गराइरहेछ उनीहरुको चाहिँ आईक्यू चाहिँ अझै कम 99.4 रहेको देखिन्छ। सो अब हामीले कसरी एक्सेस गर्ने, बच्चाले राम्ररी दूध खाइरहेछ कि छैन, राम्ररी ब्रेस्ट फिडिङ गरिरहेछ कि छैन, राम्ररी पोजिसन भएको छ कि छैन हैन, त्यसको लागि चाहिँ हामीले नोटिस गर्नुपर्छ। हाउ डु यु नोटिस अबाउट द मदर हैन, हाउ डज द मदर होल्ड हर बेबी, बच्चाले कसरी त्यसले समातिरहेको छ, बच्चा कसरी रेस्पोन्ड गरिरहेछ, बच्चा चाहिँ सक्लिङ गरिरहेछ कि छैन हैन, बच्चा सेटिस्फाई भइरहेछ कि छैन दुध खाएर, यो सबै कुरा चाहिँ हामीले हेर्नु पर्ने हुन्छ। योमा चाहिँ मेन इम्पोर्टेन्ट कुरा मैले भन्न खोजेको के कुरा इम्पोर्टेन्ट छ त ब्रेस्ट फिडिङ गराउँदाखेरि, एउटा पोजिसनिङ जरुरी छ र अर्को हामीले हेर्ने हो बच्चाले कसरी त्यहाँ ल्याचिङ गरिरहेछ हैन। भने चाहिँ पोजिसनिङ चाहिँ आमाको जुनसुकै पोजिसनमा पनि बस्न सक्छ जुनमा आमा कम्फर्टेबल हुन्छ, त्योमा चाहिँ तर उसको ब्याक सपोर्ट हुनु पर्यो हैन, उसको कम्फर्टेबल पोजिसनमा बस्नु पर्यो। यो मध्ये हामीले यहाँ चाहिँ 5 वटा पोजिसन देखाएको छ। एउटा क्राडल पोजिसन छ, बच्चा राख्ने तरिका चाहिँ क्राडल पोजिसन छ हैन, यो चाहिँ क्रस क्राडल पोजिसन भयो, यो चाहिँ फुटबल होल्ड गरेको पोजिसन भयो, यो चाहिँ लेड ब्याक आफू चाहिँ मजाले ब्याकमा सुतेर अनि बच्चालाई होल्ड गरेको पोजिसन भयो, यो साइड लाइङ भयो, एक साइड सुतेर बच्चालाई दुध खुवाइरहेको फोटो छ। जुनसुकै पनि जुनमा आमा चाहिँ कम्फर्टेबल हुनु पर्यो र उसको ब्याक सपोर्ट हुनु पर्यो, अनि चाहिँ त्यो चाहिँ एउटा गुड पोजिसन छ। र बच्चा चाहिँ कसरी ल्याचिङ गर्नु पर्यो भने के गुड साइन्स छ कि बच्चाले राम्ररी चाहिँ दुध खाइरहेछ भनेर त्यो हेर्नलाई र त बच्चाको चिन चाहिँ छातीमा छुनु पर्यो हैन, ब्रेस्टमा बच्चाको चिन चाहिँ छुनु पर्यो। अर्को चाहिँ उसको मुख चाहिँ वाइड ओपन हुनु पर्यो, मुख मजाले खुलेको हुनु पर्यो हैन। अनि उसको तलको जुन लिप हुन्छ त्यो चाहिँ इभर्टेड हुनु पर्यो हैन। यो भने यो 3-4 वटा कुरा हामीले हेर्नुपर्छ। र त्यो सबै छ भने त्यो गुड ल्याच छ, छैन भने पुअर ल्याच छ। पुअर ल्याच भयो भने त्यसको फेरि पुअर ल्याच छ भने पुअर अट्याचमेन्ट छ बेबीको आमाको ब्रेस्टमा भने डिफरेन्ट डिजिज या कम्प्लिकेसन्सहरु आउन सक्छ आमालाई, जस्तै सोर निपल्सहरु हुन सक्छ, क्र्याकहरु आउन सक्छ निपलमा, इन्गर्जमेन्ट हुन सक्छ। दुध मजाले बच्चाले खाने भने दुध त्यही जमेर बच्चा आमाको ब्रेस्टमा चाहिँ इन्गर्ज हुन सक्छ हैन। अनि त्यो भयो भने एक त बच्चा अनसेटिस्फाई हुन्छ, दुध खान पाएन मजाले। अर्को चाहिँ बेबी त्यो एकचोटी दुध मजाले खाने भने फेरि बेबी विल गेट फ्रस्ट्रेटेड, त्यो चाहिँ त्यो सक्लिङ रिफ्लेक्स उसको बिस्तारै बिस्तारै हराउँदै जान्छ अनि बेबी विल फेल टु गेन द वेट हैन। भन्छ यो कम्प्लिकेसनहरु आउन सक्छ। अझै त्योमा दूध जम्यो भने त्यस्तो कन्डिसनमा ग्यालेक्टोसिल पनि हुन सक्छ हैन, कहिलेकाहीँ त्यहाँ एब्सेस पनि बन्न सक्छ। यो सबै कम्प्लिकेसन हुन सक्छ पुअर अट्याचमेन्टको। योमा चाहिँ
योमा चाहिँ अब फर्स्ट 24 आवर्सको जुन मिल्क हुन्छ या जुन फर्स्ट मिल्क जुन आउँछ आमाको जसलाई हामी कोलेस्ट्रम भन्छौँ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। त्योमा चाहिँ अब कोलेस्ट्रम जुन युजुअली निस्किन्छ त्यो 30 to 100 ml फर्स्ट 24 आवर्समा निस्किन्छ र यो युजुअली एकचोटि फिडिङ गर्दाखेरि बच्चालाई 2 देखि 10 ml जान्छ। त्यो चाहिँ फर्स्ट डेमा चाहिँ त्यो हुन्छ। र बच्चाको हेर्ने हो भने स्टोमकको क्यापेसिटी हेर्ने हो भने पेटको क्यापेसिटी हेर्ने हो भने बच्चाको डे 1 मा चाहिँ बच्चाको स्टोमकको क्यापेसिटी एकदमै कम हुन्छ, जम्मा 5 to 7 ml हुन्छ। जो एक दिनमा त्यसले एकचोटि खायो भने म्याक्सिमम 7 ml खाने भयो भने त्यसले आमाको जति प्रोडक्सन छ त्यो इनफ छ बच्चालाई खुवाउनको लागि। कहिलेकाहीँ हामी सोच्छौँ नि डे 1 भएछ दुधै आएको छैन आमाको, यति मात्रै दुधले कसरी पुग्छ, अनि त्यो चाहिँ गलत कन्सेप्ट हो। त्यो डे 1 मा बच्चाको स्टोमकको क्यापेसिटी नै कम हुने भयो, थोरै मिल्क प्रोडक्सन भए पनि बच्चालाई पुग्ने भयो। त्यस्तै गरेर डे 3 मा चाहिँ यो पिङ पङ बल सानो हाम्रो टेबल टेनिस बलको साइजको हुन्छ जसको क्यापेसिटी 22 to 27 ml हुन्छ। द्याट इज त्यति बच्चालाई दुध चाहिन्छ भने डे 10 मा चाहिँ एउटा ठुलो अन्डा जत्रो हुन्छ, त्यो पनि हाम्रो अराउन्ड 50 to 60 ml को हुन्छ। त्यति क्यापेसिटी बच्चालाई चाहिन्छ डे 10 मा एकचोटि फिड गर्दाखेरि त्यति चाहिने भयो। यो चाहिँ ब्रेस्ट फिडिङमा चाहिँ अब च्यालेन्जेसहरू कति बेला हुन सक्छ ब्रेस्ट फिडिङमा, जति बेला आमालाई कुनै इलनेस छ, मेटर्नल इलनेस छ जस्तो टिबी छ, एचआइभी छ, त्यस्तो बेलामा चाहिँ च्यालेन्जेसहरू हुन सक्छ। इन्फेक्सन छ भने च्यालेन्जेस हुन सक्छ, अरू कुनै साइकेट्रिक प्रब्लम छ त्यसले गर्दाखेरि औषधिहरू खाइरहेछ भने त्यति बेला च्यालेन्जेस हुन सक्छ बच्चालाई ब्रेस्ट फिड गराउन। ब्रेस्ट कन्डिसन्स अघि भने जस्तै रिट्र्याक्टेड निपल छ भने, फिसर छ भने, ग्यालेक्टोसिल छ भने, इन्गर्जमेन्ट छ भने, या कहिलेकाहीँ त्यहाँ एब्सेसै बनिदिन सक्छ। त्यस्तो प्रब्लमहरू भयो भने त्यति बेला यो चाहिँ सबै त्यति बेला चाहिँ च्यालेन्ज हुन्छ र त्यति बेला हामीले त्यो मेडिकल कन्डिसनलाई ट्रिट गर्नुपर्ने हुन्छ। अरू बेबीले गर्दाखेरि च्यालेन्जेस कति बेला आउन सक्छ, त्यति बेला बेबी चाहिँ एकदमै लो बर्थ वेट बेबी छ, त्यसको आफ्नो सक्लिङ रिफ्लेक्सै छैन हैन, जति बेला इन्फान्ट ट्युबले खुवाउनु पर्ने हुन सक्छ। त्यति बेला चाहिँ गाह्रो हुन सक्छ। अरू त्यति बेला गाह्रो भए पनि ब्रेस्ट मिल्क नै हामीले एक्सप्रेस गरेर दिन सक्छौँ। धेरै जसो कन्डिसनमा त्यो पनि भएन भने त्यति बेला चाहिँ अर्को सोच्ने हो। तर इन्फेक्सन छ भने बच्चालाई या कन्जेनाइटल माल्फर्मेसन छ जस्तो क्लेफ्ट लिप र प्यालेट छ जसमा चाहिँ लिप र प्यालेट यस्तो दुई भागमा छुट्या हुन्छ, त्यस्तो कन्डिसन छ जहाँ सकै गर्न सक्दैन दुध भने त्यो कन्डिसन्सहरू च्यालेन्ज हुन सक्छ र त्यस्तो कन्डिसनमा ट्रिटमेन्ट चाहिन्छ या अरू तरिका अपनाउनु पर्छ जस्तो हामीले एनजी फिड गराउँछौँ त्यो गर्नुपर्ने हुन सक्छ। अर्को एउटा मेन कारण चाहिँ ब्रेस्ट फिडिङ नगराउने कारण चाहिँ ल्याक अफ कन्फिडेन्स हो र युजुअली यो के हुन्छ भने चाहिँ प्राइमेरी ग्राभिडाहरूमा चाहिँ देखिन्छ, जसको पहिलोचोटि आमा बनेछ उनीहरूमा चाहिँ यो देखिरहेको हुन्छ र यसैले गर्दाखेरि मान्छेहरूले के गर्छ डिस्कन्टिन्यू गरिदिन्छ। एक दुईचोटि खुवाउँछ धेरै ग्याप लिन्छ, बिस्तारै दुध प्रोडक्सन कम हुँदै जान्छ अनि उनीहरू कन्फिडेन्सै हराएर जान्छ र दुध खुवाउनै छोड्छ। त्यस्तो पेसेन्टहरूलाई हामीले अर्ली फलोअप राख्ने, 3-4 दिनमा बोलाउने, फेरि 7-8 दिनमा बोलाउने, काउन्सिलिङ गर्ने, सिकाउने, त्यो गर्यो भने बल्ल हामीले उसलाई रिइन्फोर्स गर्न सक्छौँ, एडभाइस दिन सक्छौँ, इम्पोर्टेन्स अफ ब्रेस्ट फिडिङ सम्झाउन सक्छौँ र त्यसको हामीलाई फाइदा हुन सक्छ। र यो सबै कुरामा सबसे इम्पोर्टेन्ट पार्ट भनेको ब्रेस्ट फिडिङको काउन्सिलिङ हो र यो चाहिँ युजुअली ब्रेस्ट फिडिङ काउन्सिलिङले गर्दा धेरैमा इम्प्रुभमेन्ट आउँछ, किनभने धेरैले बुझ्या हुँदैन, यसको इम्पोर्टेन्स बुझ्या हुँदैन। धेरैले प्रि ल्याक्टियल फिडहरू दिइरहेको हुन्छ, हनीहरू दिइरहेको हुन्छ हैन, त्यसलाई चाहिँ हर्बल ट्रिटमेन्ट दिइरहेको हुन्छ, 1-2 महिनापछि नै सप्लिमेन्ट्री फुड सुरु गरिसकेका हुन्छ, कम्बाइन गरिसकेका हुन्छ। त्यो ल्याक अफ नलेजले गर्दाखेरि उनीहरूले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउन सकिरहेको हुँदैन र त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम काउन्सिलिङ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। र यो एउटा स्टडीले के देखाएको छ भने जसलाई हामीले काउन्सिलिङ गर्छौँ, काउन्सिलिङले के देखाएको छ ब्राजिलमा काउन्सिलिङ भयो, त्योमा चाहिँ के देखाएको छ भने काउन्सिलिङ गरेपछि आमाले चाहिँ 12.7% देखि 56.8% सम्म चेन्ज भयो 3 मन्थसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउन लान्छ। जसलाई काउन्सिलिङ गरे छैन उहाँहरूले 12.7%ले मात्रै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु भयो भने काउन्सिलिङ पाएको मान्छेहरूले 3 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने 56.8% मान्छेहरू हुनुभयो। त्यस्तै श्रीलङ्काकोमा देखाएको छ 58.7 देखि 72% सम्म 4 मन्थ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने भयो भने चाहिँ यति अराउन्ड 20% इन्क्रिमेन्ट हुने भयो। डायरिया अब धेरैमा डायरिया भएपछि दुधै नखुवाउने पनि धेरै ठाउँमा त्यस्तो चलनहरू छ। त्यस्तोमा बङ्गलादेशको स्टडीमा के देखाएको छ भने 6% 2 हप्तापछि डायरिया भएको 2 हप्तापछि
चाहिँ काउन्सिलिङ गरेर दुध खुवाउने मान्छेमा इन्क्रिमेन्ट चाहिँ 6% देखि 75% सम्म पुगेको पनि देखाइएको छ। सो हामी अहिलेसम्म के बुझ्यौँ भने वाइ ब्रेस्ट फिडिङ इज इम्पोर्टेन्ट, किन ब्रेस्ट फिडिङ जरुरी छ, एडभान्टेज के छ ब्रेस्ट फिडिङको, रिस्क के छ आर्टिफिसियल फिडिङको हैन, र ल्याक्टेसन र सक्लिङ कसरी यो प्रोसेस भइरहेछ, फिजियोलोजी बुझ्यौँ, पोजिसनिङ बुझ्यौँ, आमा र बच्चाको पोजिसनिङ कसरी गर्ने, र डिफिकल्ट सिचुएसनहरुमा जुनमा मेडिकल ट्रिटमेन्ट केमा चाहिन्छ भनेर बुझ्यौँ। अर्को इम्पोर्टेन्ट कुरा, गुड काउन्सिलर बन्नलाई, राम्रो काउन्सिलर बन्नलाई वी शुड नो अबाउट लोकल प्र्याक्टिसेस र मिथ्सहरुको बारेमा हामीलाई डिटेलमा चाहिँ आइडिया हुनुपर्छ। सो लोकल मिथ्स र प्र्याक्टिसेसको कुरा गरौँ, के लोकल मिथ्स र के लोकल प्र्याक्टिसेसहरु हामीले चाहिँ हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। सो एउटा छ हाम्रो ब्रेस्ट फिडिङ इज इजी भेरी इजी, एभ्री मदर एन्ड चाइल्ड एडप्ट्स टु ब्रेस्ट फिडिङ इन्स्टिङटिभली भन्छ। अनि सबै आमा र बच्चाले आफै सिक्छ दुध खुवाउन भनेर हामी सुन्छौँ, त्यो चाहिँ ट्रु होइन। किनकि जुन आमाले पहिलोचोटि बच्चा जन्माएको हुन्छ उनीहरूलाई चाहिँ आइडिया नै हुँदैन, त्यसैले फर्स्ट बेबी भएको मदरहरू चाहिँ बढी सफर गर्नुहुन्छ। बच्चाको रिफ्लेक्स चाहिँ आफै आउँछ, ब्रेस्टसम्म आफै पुग्छ, तर बच्चालाई सपोर्ट चाहिन्छ, आमालाई सपोर्ट चाहिन्छ, उसलाई चाहिँ करेक्टली अट्याच गराउनुपर्छ ब्रेस्टसँग, त्यो इन्टरभेन्सनहरू जरुरी छ। त्यसैले यो आफै इन्स्टिङटिभली हुन्छ भन्ने चाहिँ जरुरी छैन, यो चाहिँ एउटा कुरा बुझ्नु पर्यो। सेकेन्ड कुरा, इज इट पेनफुल, इट इज पेनफुल भनेर सोध्छ मान्छेहरूले। अनि चाहिँ ब्रेस्ट फिडिङ इज नट सपोज टु बी पेनफुल होइन, पेनफुल नहुनु पर्ने हो। पेनफुल भइरहेछ भने त्यहाँ अरू कन्डिसन्सहरू केही छ कि भनेर हामीले रुल आउट गर्नुपर्छ। सुरुमा फर्स्ट बच्चामा मान्छेलाई डिस्कम्फोर्ट हुन सक्छ, तर दिस शुड नट बी पेनफुल होइन। राम्रो एट्याचमेन्ट छैन भने निपल क्र्याक्सहरू फिसरहरू हुन सक्छ, त्यसले गर्दाखेरि पेनफुल हुन सक्छ। यो चाहिँ अर्को मिथ भयो। अर्को हाइजिन र क्लिननेसको बारेमा के मिथ हुन्छ भने हामीले चाहिँ अब त्यो हरेक ब्रेस्ट फिडिङ पछि निपल्सलाई वास गर्न जरुरी छैन हैन। बेबी चाहिँ दे आर फ्यामिलियर विथ देयर ओन मदर स्मेल एन्ड साउन्ड्स। चाहिँ आमाको फेरोमोन्सले गर्दाखेरि उनीहरूले आफै चिन्छ र त्यो आफै ब्रेस्टसम्म पुग्छ, निपलसम्म पुग्छ, र त्यो निपलमा भएको ब्याक्टेरियाहरू पनि गुड ब्याक्टेरियाहरू हुन्छ, द्याट हेल्प्स बेबी टु बिल्ड देयर इम्युन सिस्टम चाहिँ बढाउँछ। अर्को, यु शुड सेपरेट अ न्यूबर्न एन्ड मदर टु लेट द मदर रेस्ट भन्छ। आमा र बच्चालाई सेपरेट गरेर राख्नुपर्छ, आमालाई सुत्न दिनलाई भन्छ। त्यो चाहिँ यो चाहिँ मिथ हो होइन, यो चाहिँ गर्नुहुन्न। फ्याक्ट चाहिँ के हो भने चाहिँ हामीले रुमिङ इन गर्नुपर्छ, आमा र बच्चालाई सँगै एउटै रुममा राख्नु पर्यो होइन। राम्ररी बच्चालाई दुध खुवाएछ भने बच्चा मजाले सुत्छ। यदि दुईजनालाई सेपरेट गरेछ भने एन्जाइटी बढ्ने भयो बच्चामा एन्जाइटी बढेपछि त्यसले अझै उसको एउटा साइकल क्रिएट हुन्छ। बच्चामा एन्जाइटी हुन्छ, दुध खाँदैन, दुध खान झन् प्रोलङ ड्युरेसन हुँदै जान्छ, ड्युरेसन प्रोलङ भएपछि त्यसको रिफ्लेक्सेसहरू हराउँदै जान्छ, अनि आमाको दुध प्रोडक्सन पनि कम हुन्छ कि सक्लिङ चाहिँ ढिलो हुने भयो। सक्लिङ अब जति ग्याप बढ्ने भयो त्यति आमाको अघि भने जस्तै प्रोल्याक्टिनहरू चाहिँ रिफ्लेक्सेसले सक्लिङ कम हुने भयो, प्रोल्याक्टिन कम हुने भयो, मिल्क सेक्रेसनहरू कम हुने भयो भने चाहिँ एउटा साइकल बनिदिन्छ। अब अलिकति डिले हुँदै गयो भने त्यो अब उसको दुधको प्रोडक्सन कम हुन्छ, आमाले बच्चालाई दुध कम खुवाउन थाल्छ, अनि यो एउटा साइकल बन्दिएर आउँछ। त्यसैले आमा र बच्चालाई सँगै राख्नुपर्छ, किनकि आमाको प्रोडक्सन, दुधको प्रोडक्सन चाहिँ बेबीको साइट र बेबीको साउन्डले पनि फरक पार्छ। अर्को चाहिँ नन स्पाइसी ओइली भेजिटेरियन फुड मात्रै खाने, ब्ल्यान्ड फुडहरू मात्रै खाने भनेर हामी भन्छौँ। त्यो जरुरी छैन। जसको जे ह्याबिट छ पहिलेदेखि त्यही खाने हो। फुडमा ह्याबिटमा चाहिँ चेन्ज ल्याउनु जरुरी छैन, किनकि आमाको प्रेग्नेन्सीमा जे फुड खाइरहेको हुन्छ त्यहीसँग बच्चा एक्लिमेटाइज भइसकेको हुन्छ भित्रै। सो त्यो फुड चाहिँ जरुरी छैन, अनलेस कुनै अरू बिमारी छैन भने त्यो फुड चेन्ज गर्नु जरुरी चाहिँ छैन। एक्सरसाइज विल एफेक्ट द टेस्ट एन्ड क्वान्टिटी अफ मिल्क। एक्सरसाइज धेरै गऱ्यो भने मिल्क कम आउला या दुधको टेस्ट बिग्रिन्छ भन्ने मान्छेहरूलाई धेरैलाई मिथ हुन सक्छ। त्यो चाहिँ द्याट इज फल्स होइन। एक्सरसाइज इज हेल्दी, र त्यहाँ अहिलेसम्म कुनै पनि एभिडेन्स छैन जसले यो देखाउँछ कि एक्सरसाइज गऱ्यो भने मिल्कको टेस्ट चाहिँ बिग्रिन सक्छ भनेर कुनै पनि एभिडेन्सले देखाउँदैन। अरू भनेको मेनी मदर्स कान्ट प्रड्युस इनफ मिल्क। अब धेरै जसोलाई के लाग्छ कि सबैले चाहिँ इनफ मिल्क चाहिँ प्रड्युस गर्न सक्दैन। कोही लिन थिन छ भने सोध्छ कि मिल्क प्रोडक्सन कम छ भनेर सोध्छ, द्याट इज फल्स स्टेटमेन्ट। सबै आमाले राइट अमाउन्ट अफ मिल्क आफ्नो बेबीको लागि निकाल्छ, र बेबीको रिक्वायरमेन्ट पनि धेरै हुँदैन होइन। त्यो मदर्सले चाहिँ आफ्नो त्यो मेकानिजम एडप्ट गरिसकेका हुन्छ, त्यसले गर्दाखेरि त्यो इनफ मिल्क निकाल्छ आफ्नो बेबीको लागि। त्यो अनि त्यो चाहिँ अघि भने जस्तै के कुरामा डिपेन्ड गर्छ, बेबी कसरी ल्याच गरेछ ब्रेस्टसँग,
कतिचोटि बेबीलाई ब्रेस्ट फिडको लागि अट्याचमेन्ट गराइरहेछ, ब्रेस्ट फिड कति फ्रिक्वेन्टली गराइरहेछ, त्यो कुराले डिटरमाइन गर्ने हो, मदर्सको हाइट वेटहरूले चाहिँ डिटरमाइन गर्ने होइन। अनि बच्चा यदि दुध खाएर मजाले सुतिरहेछ, वेट गेन गरिरहेछ भने, अनि दिनमा इनफ डाइपर्सहरू वेट गरिरहेछ, एक 2 घण्टा पिसाब गरिरहेछ भने द्याट इज एडिक्वेट ब्रेस्ट फिडिङ भनेर बुझ्नुपर्छ। अर्को चाहिँ के भन्छ भने चाहिँ आमालाई बिरामी भयो भने बच्चादेखि टाढा राख्ने भन्छ। त्यो चाहिँ हरेक बिरामीमा चाहिँ जरुरी छैन, त्यो इन्फेक्सनहरू मात्रै जुनमा चाहिँ सर्न सक्छ त्यस्तोमा मात्रै टाढा राख्न जरुरी छ, नत्र त्यो आफूलाई लागेको अब जस्तो ब्याक्टेरियल इन्फेक्सन छ भने त्यसको लागि एन्टिबायोटिक खाने बच्चासँग सँगै बस्दा केही फरक चाहिँ पर्दैन। अर्को मस्ट नट टेक एनी मेडिसिन भन्छ। आमाले चाहिँ बच्चालाई ब्रेस्ट फिड गराइरहेछ भने कुनै पनि औषधि खानु हुँदैन भनेर धेरैलाई कन्सेप्ट हुन्छ। त्यो चाहिँ अफकोर्स हामीले ओभर द काउन्टर ड्रग्स खानु भएन, औषधि पसलमा गएर औषधि ल्याएर खाने गर्नु भएन, डक्टरलाई देखाएर डक्टरले त्यो डिजिज अनुसार ट्रिटमेन्ट दिने, ब्रेस्ट फिडिङमा कुन ड्रग सेफ हुन्छ, कुन ड्रग चाहिँ मिल्कमा कम इन्जेक्सन हुन्छ, कुनले बच्चालाई कम असर पार्छ, त्यसरी चाहिँ सिलेक्ट गर्ने हो। त्यसैले खान मिल्छ तर डक्टरको सल्लाह मात्रै खानुपर्छ। अर्को भनेको क्यानट कन्टिन्यू आफ्टर रिजोइनिङ वर्क। अरू धेरैले के भन्छ भने चाहिँ अब बिदा लिएर आएछ, अब मैले चाहिँ अब काम गर्न थालेँ भने त मेरो ब्रेस्ट फिडिङ रुक्छ, ब्रेस्ट फिडिङ म गराउन सक्दिनँ, इम्पोसिबल छ भनेर भन्छ। तर यो चाहिँ हाम्रो देशमा चाहिँ कुनै नियम पोलिसी नबनेर हो, नत्र धेरै जसो देशमा के छ भनेपछि पहिला त मेटर्निटी लिभ त नेपाल इन्डियामा जहाँ पनि दिन्छ नै, त्यो बाहेक पनि अरू ठाउँमा के छ भने मेटर्निटी लिभ बाहेक पनि यदि ब्रेस्ट फिडिङ गर्ने बच्चा छ भने त्यसको लागि आमाहरूलाई चाहिँ बिचमा घर जान दिने, 2 घण्टामा ब्रेक दिने, त्यो प्रोभिजनहरू मिलाएको हुन्छ। अनि त्यस्तो पोलिसी बनाउन जरुरी छ र जहाँ छ त्यहाँ चाहिँ काम जोइन गरेर पनि त्यहाँ चाहिँ ब्रेस्ट फिड गराउन मिल्छ। अरू ठाउँमा त 2 घण्टा 3 घण्टामा घरबाट बच्चा ल्याइदिने अनि त्यसलाई ब्रेस्ट फिड गराउने अनि फेरि घर लाने पनि मैले इन्डियामा पनि कति ठाउँमा देखेको छु हैन। अनि जुनमा पोसिबल नै छैन त्योमा चाहिँ ब्रेस्ट मिल्क एक्सप्रेस गरेर क्लिन स्टेराइल बोतलमा राख्ने अनि घरमै त्यो फिड गराए पनि भयो र घर गएपछि चाहिँ डाइरेक्ट फ्रम द ब्रेस्ट चाहिँ फिडिङ गराउन मिल्यो। अरू धेरै ठाउँमा के मिथ छ भने चाहिँ सुरुमा जुन फर्स्ट मिल्क आउँछ जसलाई कोलेस्ट्रम भन्छौँ हामी, त्यो चाहिँ फाल्नुपर्छ, त्यो दिनु हुँदैन भनेर भन्छ। त्यो द्याट इज अल्सो मिथ हैन, त्यो चाहिँ एकदमै ठुलो मिथ हो, त्यसलाई करेक्सन गर्न एकदमै जरुरी छ। किनकि कोलेस्ट्रमले फाइदाहरू के छ भनेपछि यसमा एकदमै रिच इन भिटामिन्स छ, भिटामिन के छ, भिटामिन ए छ, त्यसै गरी एन्टिबडिजहरू छ जसले इन्फेक्सनसँग फाइट गर्छ। र यो कोलेस्ट्रम खाएको बच्चाहरूको चाहिँ चान्सेस अफ जन्डिस पनि घटाउँछ। त्यसैले चाहिँ कोलेस्ट्रम एकदमै हेल्दी हो र बच्चालाई मजाले दिन मिल्छ। अर्को कुरा भनेको बच्चालाई चाहिँ वाटर चाहिँ एक्स्ट्रा दिनुपर्छ, दुध खुवाए पनि वाटर चाहिँ हामीले एड गर्नुपर्छ भनेर पनि मिथ छ। त्यो चाहिँ गर्नु पर्दैन किनकि अलरेडी नै आमाको दुधमा इनफ वाटर हुन्छ, अरू पनि प्रोटिन, लिपिड्स, ल्याक्टोज, फ्याट्स यो सबै मेटेरियल्सहरू इनफ क्वान्टिटीमा हुन्छ। त्यसैले हामीले एडिसनल वाटर दिन चाहिँ बच्चालाई जरुरी छैन। अर्को यही हामीले अघि प्रिल्याक्टियल फिडको कुरा गरिरहेको थियौँ, या बिचमा दुध खुवाइरहेछ तर बिचमा चिनी पानी खुवाउने, हनी खुवाउने अनि यस्तो कुराहरू खुवाउने, त्यो चाहिँ खुवाउनु हुँदैन। त्यो ट्रेडिसनली प्र्याक्टिस हुन्छ तर यसले अझै हार्म गर्छ। यो बिचमा अरू कुरा खुवाइरह्यो भने जुन उसको फ्रिक्वेन्सी छ 2 घण्टामा दुध खाने, 3 घण्टामा दुध खाने, त्यो कम भएपछि अब फेरि अघि भने जस्तै त्यो भिसियस साइकलमा जान्छ, उसको ब्रेस्ट मिल्क कम हुन थाल्छ हैन, बच्चाको अरू इन्फेक्सनहरू हुन थाल्छ। त्यो चाहिँ अझै त्यसले चाहिँ फाइदा नगरेर झन् घाटा गर्छ। त्यसैले यो एडिसनल बिचमा खुवाउने चाहिँ गर्नुहुन्न। अनि बच्चा एकदमै रोइरहेछ भने इनएडुकेट ब्रेस्ट मिल्क भन्छौँ, इनएडुकेट ब्रेस्ट मिल्क भएर भोक लागेर रोइरहेछ भनेर भन्छौँ हामी। त्यो पनि चाहिँ एकदमै सही होइन, किनभने कहिलेकाहीँ हामीले यो पनि हेर्नुपर्छ, एकदमै एक्सेसिभ क्राई भइरहेछ, दुध खुवाए त्यही पनि रोएछ भने अरू समस्याहरू पनि हुनसक्छ, फिभर हुनसक्छ, इयर इन्फेक्सन हुनसक्छ, पेट दुखेको हुनसक्छ, क्राम्प हुनसक्छ, जेनरल डिस्कम्फोर्ट हुनसक्छ। त्यसैले त्यो कुरा पनि रुल आउट गर्न जरुरी छ। कोल्ड विल गेट यु कोल्ड भन्छ। आमाले केही चिसो कुरा खायो भने बच्चालाई पनि चिसो लाग्न सक्छ भनेर सोध्छन्, त्यो चाहिँ ट्रु होइन। आमालाई चिसो लागेछ भने त्यो चिसो यदि खायो या चिसो लागेछ भने पनि त्यो बच्चालाई चाहिँ सर्ने चान्सेस कम हुन्छ। अर्को एभोइड टी र कफी भन्छौँ, चाहिँ जरुरी छैन एभोइड टी र कफी गर्नलाई। अब एक्सेस मात्रामा अफकोर्स सबै कुरा हार्म हुन्छ। 750 ग्राम पर डे भन्दा माथि जानु भएन, 1-2 कप खान चाहिँ केही पनि समस्या चाहिँ हुँदैन। फिडिङ इन्टरभल भने 2 to 3 आवर इन्टरभल हुनुपर्छ।
इट्स नट नेसेसरी कि 2 to 3 आवर पछि खुवाइरहनु पर्छ भन्ने जरुरी छैन। बच्चा सुतिरहेछ भने लेट हिम और हर स्लिप, त्यसलाई उठाएर खुवाउनु जरुरी छैन। भोक लाग्यो भने बच्चा आफै उठ्छ, त्यसपछि उसलाई खुवाउने हो। र यतिकै पनि यदि बच्चा निन्द्रामा छ भने उसलाई एडुकेट फिडिङ भएरै सुत्या, र यदि हामी निन्द्रामा भएको बच्चालाई उठाएर दुध खुवाउँछौँ भने उसको चाहिँ कोअर्डिनेसन, स्वालो र सकको कोअर्डिनेसन नमिल्न सक्छ, त्यसले गर्दाखेरि स्प्लिट हुन सक्छ। त्यसैले त्यो बेलामा चाहिँ उठाइ खुवाउन चाहिँ जरुरी छैन। अर्को मिथ के छ भनेपछि फर्मुला फिडिङ भनेको जुन ल्याक्टोजेनहरू जुन बाहिर पाउँछ त्यो फर्मुला फिडहरू खुवायो भने बच्चा मजाले सुत्छ भनेर भन्छ। तर त्यो चाहिँ यो स्टेटमेन्ट चाहिँ ठिक हो, त्यो खायो भने सुत्छ, तर त्यसले चाहिँ फाइदा चाहिँ हुँदैन। किनभने कि फर्मुला फिडमा युजुअली जुन फ्याट्सहरू हुन्छ त्यो चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेटहरू हुन्छ, फ्याटहरू हुन्छ, त्यो कम्प्लेक्स कार्बोहाइड्रेटहरू हुन्छ जसले चाहिँ धेरै टाइम लाग्छ डाइजेस्ट हुनु। त्यो धेरै टाइम लागेकोले गर्दाखेरि बच्चालाई एकचोटि खुवायो भने धेरै बेरसम्म सुत्छ, तर त्यो चाहिँ बच्चालाई फाइदा हुने भएन। तर आमाकोमा के हुन्छ, सिम्पल कार्बोहाइड्रेटहरू हुन्छ जुन चाहिँ इजिली डाइजेस्टेबल हुन्छ, अनि बच्चालाई स्ट्रेन पनि कम हुने भयो र चाँडै पच्ने पनि भयो। त्यसैले बच्चालाई चाहिँ फ्रिक्वेन्टली खुवाइरहनुपर्छ। तर त्यो कुरा चाहिँ फर्मुला फिडमा हुन्न। फर्मुला फिडमा चाहिँ लामो बेरसम्म बच्चालाई दुध पुग्छ र त्यो सुतिरहेको हुन्छ। अगेन त्यो फर्मुला फिड चाहिँ यतिकै सब न्युट्रिसन नभएकोले गर्दाखेरि त्यो यतिकै पनि नराम्रो नै हुने भयो। मान्छेको कन्सेप्ट के हुनसक्छ कि फर्मुला फिड खाएर त मेरो बच्चा मजाले सुत्छ, र त्यो अफकोर्स ब्रेस्ट फिड हुमन मिल्क भन्दा त्यसको धेरै डिसएडभान्टेजहरू छ। मोर वाटर मोर मिल्क, अर्को कुरा हामी यो सुन्छौँ, धेरै आमाले दुध पानी खायो भने उसको धेरै दुध बन्छ भन्ने सुन्छौँ। त्यो पनि हुँदैन कि त्यो अफकोर्स योमा मिल्क प्रोडक्सनमा डाइरेक्ट हेल्प त गर्दैन, तर आमालाई हाइड्रेट राख्छ हैन, र उसको मिल्क प्रोडक्सनको लागि इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाइदिन्छ। र अर्को लास्ट मिथ भनेको इट डजन्ट वर्क फर एभ्रीवन हुन्छ, सबैले चाहिँ ब्रेस्ट फिडिङ गराउन सक्दैन भनेर भन्छौँ। त्यो पनि यो पनि एउटा मिथ हो, सबैले गराउन सक्छन् हैन। एभ्रीवन क्यान सक्सेसफुली फिड, त्यसलाई चाहिँ प्र्याक्टिस चाहिन्छ, सिक्नुपर्छ अरूबाट। पहिलो बच्चामा गाह्रो हुन सक्छ, काउन्सिलिङ चाहिन्छ, एन्ड देन फाइनली एभ्रीवन क्यान सक्सेसफुली फिड। अर्को कुरा हाम्रोमा आउन सक्छ, कोभिड-19 को बेलामा ब्रेस्ट फिडिङमा मान्छेहरूलाई डाउट हुन सक्छ, कोभिड इन्फेक्सन छ भने खुवाउने कि नखुवाउने भनेर डाउट हुन सक्छ। अहिलेसम्म जति स्टडी भएको छ त्यो स्टडीमा के देखाएको छ भने चाहिँ कोभिड-19 इन्फेक्सन आमा भए पनि त्यो चाहिँ दुधबाट चाहिँ सेक्रेसन चाहिँ हुँदैन भन्छ। दुधमा चाहिँ कोभिड-19 को इन्फेक्सन भाइरस चाहिँ अहिलेसम्म भेटेको छैन, त्यसैले गर्दाखेरि खुवाउन मिल्यो। तर अर्को क्वेसन्स के हुन्छ, सेफली खुवाउन मिल्यो। त अर्को क्वेसन्स के हुन्छ भनेपछि जुन मान्छेलाई कोभिड इन्फेक्सन भएको छ त्यसको रेस्पिरेटरी ट्र्याक्टबाट भन्नाले सास लिँदाखेरि त बच्चामा सर्न सक्छ नि भन्ने डाउट क्वेसन हुन्छ। सर्न सक्छ, तर त्यो सर्ने जति प्रोबेबिलिटी हुन्छ त्यसले गर्दाखेरि जति बच्चालाई हार्म पुग्न सक्छ त्योभन्दा धेरै फाइदा चाहिँ बच्चालाई दुध खुवाएर हुन्छ। त्यसैले दुध खुवाउनु भनेर चाहिँ WHO ले पनि रिकमेन्ड गर्छ, युनिसेफले पनि रिकमेन्ड गर्छ। सबैले चाहिँ कोभिड इन्फेक्सन आमालाई छ भने बच्चालाई दुध खुवाउनु मिल्छ र खुवाउनै पर्छ भनेर पनि भन्छ। त्यो केसमा जुनमा चाहिँ एकदम सिभियर इन्फेक्सनमा छ, आमा बच्चा आइसियुमा छ भने त्यो केसमा चाहिँ खुवाउनु जरुरी छैन। त माइल्ड टु मोडरेट चाहिँ एसिम्प्टोमेटिक छ भने खुवाउनु मिल्यो। जस्ट प्रिकसन सुड बी टेकन, रेगुलर ह्यान्ड वासिङ सुड बी डन, हात धुने, हात सफा राख्ने हैन, मास्क लाउने, बच्चालाई बेलामा त्यो राम्रो सफा कपडामा राख्ने। दुध खुवाइसकेपछि आफ्नो निर सुताउनु भएन, त्यही रुममा चाहिँ छेउमा राख्नु पर्यो, अर्को बेडमा राख्नु पर्यो। सो क्लोज कन्ट्याक्ट चाहिँ एभोइड गर्नु पर्यो कोभिड भए पनि, तर ब्रेस्ट फिडिङै गराउनु पर्यो हैन। अब यो वर्षको थिम प्रोटेक्ट ब्रेस्ट फिडिङ अ सेयर रेस्पोन्सिबिलिटी भनेर अघि भनेको थियौँ। त्योमा चाहिँ अर्को क्वेसन्स जुन मैले गरेको थिएँ त्यो चाहिँ फ्रम हुम इट इज नेसेसरी टु प्रोटेक्ट ब्रेस्ट फिडिङ, कोबाट चाहिँ हामीले प्रोटेक्ट गर्नु छ ब्रेस्ट फिडिङलाई र कसको जिम्मेवारी छ प्रोटेक्ट गर्नलाई यो ब्रेस्ट फिडिङ। त्योमा चाहिँ अब हेरौँ के छ भनेपछि फ्रम हुम इट इज नेसेसरी टु प्रोटेक्ट ब्रेस्ट फिडिङ के च्यालेन्जेस छ, कोबाट हामीले चाहिँ ब्रेस्ट फिडिङलाई प्रोटेक्ट गर्न जरुरी छ। एउटा च्यालेन्जेस नेसनल लेभलमा के छ, नेसनल लेभलमा चाहिँ ल्याक अफ पोलिटिकल विल एन्ड लङ टर्म इन्भेस्टमेन्ट छैन, कतै पनि पोलिटिकल विलै छैन र लङ टर्म इन्भेस्टमेन्ट चाहिँ ब्रेस्ट फिडिङमा गरिरहेको छैन, त्यो एउटा च्यालेन्जेस छ। अर्को इफेक्टिभ मोनिटरिङ अफ BMS मार्केटिङ हुन्छ। त्यहाँ BMS भनेको ब्रेस्ट मिल्क सब्स्टिट्युटहरू जुन मार्केटमा आइरहेछ त्यसको मोनिटरिङ छैन, सबैले आफ्नै तरिकाले एड गरिरहेछ, एडभान्टेज देखाइरहेछ, त्यसको इभिडेन्स बेस्ड छैन। त्यो चाहिँ नेसनल लेभलबाट त्यसको लागि केही पनि मोनिटरिङ चाहिँ भइरहेको छैन। त्यो च्यालेन्जेसहरू चाहिँ नेसनल लेभलमा छ। अर्को भनेको ल्याक अफ लेजिस्लेसन फर पब्लिकली फन्डेड मेटर्निटी एन्ड पेरेन्टल सोसल प्रोटेक्सन्सको लागि कुनै ल बनेको छैन।
ल्याक अफ इन्टरसेक्टोरल कोअर्डिनेसन, दुईटा सेक्टरको बिचमा कोअर्डिनेसनहरू कम छ, पुअर इम्प्लिमेन्टेसन अफ BFHI भनेको ब्रेस्ट बेबी फिड हेल्थ इनिसिएटिभ्स हो भने चाहिँ त्यसको एउटा अर्गनाइजेसन हो, त्यसको लागि प्रपर इम्प्लिमेन्टेसन भएको छैन भनेर भन्छ होइन। COVID-19 को बेलामा पनि COVID-19 पेन्डेमिकले गर्दाखेरि आमा जुन इफेक्ट हुन्छ त्यसको लागि कोअर्डिनेट गरेर काउन्सिलिङ गर्न सकेको छैन, त्यसको लागि प्रपर प्लानिङ गरेको छैन, त्यो सर्भिसहरू नै बन्द भएको छ। अझै भन्ने हो भने मेटर्निटी हस्पिटलहरूमा सर्भिसहरू नै बन्द भएको छ होइन। त्यो कुराहरू चाहिँ यो चाहिँ हाम्रो च्यालेन्जेस भयो नेसनल लेभलमा। त्यसको चाहिँ नेसनल लेभलमा यो च्यालेन्जेसहरू छ। यो च्यालेन्जेसहरूमा हामीले हेर्ने हो भने ग्लोबल ब्रेस्ट फिडिङ अघि भने जस्तै 43% मात्रै छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ। यसलाई चाहिँ हामीले यो पनि कन्ट्री टु कन्ट्री भ्यारी गर्छ र यसलाई चाहिँ हामीले 50% बनाउनलाई 2025 सम्म 50% बनाउने लक्ष्य लियो भने त्योमा 5.7 बिलियनको खर्च छ भनेर चाहिँ यो फ्याक्ट डाटाले चाहिँ देखाउँछ। अब यो जुन च्यालेन्जेस छ नेसनल लेभलमा योबाट हामीलाई प्रोटेक्ट गर्नु पर्यो। हुम इट इज नेसेसरी टु प्रोटेक्ट ब्रेस्ट फिडिङ, जो एउटा चाहिँ च्यालेन्ज एट नेसनल लेभल जे च्यालेन्जेसहरू छ त्योबाट चाहिँ हामीले प्रोटेक्ट गराउनु छ। अब यसलाई चाहिँ यसको लागि सोलुसन के हो भने दिस बेरियर क्यान बी ओभरकम इन प्रायोरिटी दिनु पर्यो ब्रेस्ट फिडिङ र मेटर्निटी एन्ड इन्फेन्ट हेल्थलाई होइन। BFHI प्रोग्रामलाई जुन बेबी फिड हेल्थ इनिसिएटिभ प्रोग्रामहरूलाई चाहिँ प्रायोरिटी दिनु पर्यो, कुनै इन्भेस्टमेन्टहरू गर्नु पर्यो, सस्टेनेबल एन्ड लङ टर्म प्रोजेक्टहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो र त्यहाँ पोलिटिकल विल र लिडरसिप चाहिँ हुनु पर्यो। अनि चाहिँ यो चाहिँ सोलुसन्स भयो। हामीले चाहिँ योसँग चाहिँ हामीले प्रोटेक्ट गर्नु पर्यो। त्यस्तै गरेर अर्को भनेको च्यालेन्जेस हेल्थ सिस्टम लेभलमा के च्यालेन्ज हुनसक्छ। हेल्थ सिस्टममा लो अपटेक एन्ड पुअर इम्प्लिमेन्टेसन, अघि भने जस्तै BFHI को बेबी फिड हेल्थ इनिसिएटिभको लो अपटेक छ र पुअर इम्प्लिमेन्टेसन छ, त्यो एउटा च्यालेन्जेस छ। इनकन्सिस्टेन्ट मेसेजिङ एक्रस द हेल्थ सिस्टम होइन। हेल्थ सिस्टमको डाटा फ्लो, मेसेजिङको डाटा फ्लो या कम्युनिकेट गर्नेमा चाहिँ इन्कन्सिस्टेन्सी छ, त्यहाँ कोड भाइलेसन्सहरू छ होइन। त्यस्तै गरी COVID-19 पनि यसले हिन्डर गरिरहेको छ इम्प्लिमेन्टेसनमा प्रोग्रामहरू। यो सबै चाहिँ च्यालेन्ज चाहिँ हेल्थ सिस्टम्सको लेभलमा छ। अगेन त्यही सोलुसन्सहरू भनेको गभर्मेन्ट र हेल्थ सिस्टम सुड हेभ बी रेस्पोन्सिबल टु इन्स्योर BFHI इज इम्प्लिमेन्टेड। BFHI लाई राम्रो इम्प्लिमेन्ट गर्नु पर्यो, पब्लिक सेक्टरमा प्राइभेट सेक्टरमा इम्प्लिमेन्ट गर्नु पर्यो। अर्को भनेको च्यालेन्जेस वर्क प्लेस लेभलमा हुनसक्छ, जहाँ आमाहरू काम गर्छन् त्यहाँ चाहिँ च्यालेन्जेस हुनसक्छ मान्छेहरूलाई। त्योमा के हुनसक्छ, मेटर्निटी लिभ या पेटर्निटी लिभ जुन छ त्यो अनएभाइलेबल हुनसक्छ होइन, भए पनि थोरै हुनसक्छ। त्यहाँ भएको मान्छेहरूले ब्रेस्ट फिडिङलाई सपोर्ट नगरिदिन सक्छ होइन। त्यो अघि भने जस्तो 2-3 घन्टामा उसलाई एभाइलेबल वर्क प्लेस जहाँ छ त्यहाँ एउटा सेपरेट ब्रेस्ट फिडिङ गर्ने ठाउँ बनाएको नहुनसक्छ। यो चाहिँ वर्क प्लेस जहाँ काम गर्छन् आमाहरू त्यो ठाउँमा चाहिँ च्यालेन्जेसहरू हुनसक्छ। एउटा त्यो च्यालेन्जेसहरू भयो। त्यसकोमा पनि हामीले हेर्ने हो भने 39 कन्ट्रिज भन्दा माथिमा चाहिँ ILO मेटर्निटी प्रोटेक्सन कन्भेन्सनमा हेर्ने हो भने 6 मन्थ्सको लागि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको 39 कन्ट्रिजमा मात्रै छ उनीहरूले ल ल्याएको। अरूमा त त्यो ल पनि छैन कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ भनेर ल ल्याएको 39 कन्ट्रिजमा मात्रै हो। र 90% वर्कर्स चाहिँ डेभलपिङ कन्ट्रिजमा र 67 अपर एन्ड मिडल लो कन्ट्रिजमा चाहिँ इन्फर्मल सेक्टरहरूमा काम गर्छ, जहाँ कुनै पोलिसी नै हुँदैन भन्छ। यो सबै चाहिँ पोलिसी युजुअली गभर्मेन्ट सेक्टरमा हुन्छ। जुन इन्फर्मल सेक्टरमा प्राइभेट सेक्टरमा काम गरिरहेछ त्यहाँ चाहिँ उनीहरूलाई झन् गाह्रो हुनुभयो ड्यु टु च्यालेन्जेस इन वर्क प्लेस लेभल। भन्छ 3 ठाउँमा च्यालेन्जेस हुने भयो, वर्क प्लेस लेभलमा, हेल्थ सिस्टम लेभलमा र नेसनल लेभलमा च्यालेन्जेस हुने भयो। अर्को भनेको कम्युनिटी लेभलमा च्यालेन्ज हुनसक्छ। कम्युनिटी लेभलमा के छ एउटा भने कम्पनीजले चाहिँ धेरै प्रोडक्टहरू बनाइरहेको छ, त्यसको प्रमोसन गरिरहेछ विदाउट त्यहाँ कुनै कन्ट्रोलै छैन, कसैले त्यसलाई चेक ब्यालेन्स गर्ने पनि छैन। कम्युनिटीमा एउटा त्यसको चाहिँ इफेक्ट छ। इन्डस्ट्रिजहरू छ, सेलिब्रिटिजहरू छ जसले चाहिँ त्यो प्रोडक्टहरूलाई इन्फ्लुएन्स गरिरहेछ मार्केटमा। यो 2-4 कुराहरू छ जसले चाहिँ कम्युनिटी लेभलमा पनि इफेक्ट गरिरहेको छ ब्रेस्ट फिडिङको लागि, जसले गर्दाखेरि ब्रेस्ट फिड सप्लिमेन्ट्सहरू जुन छ त्यसको चाहिँ प्रचार धेरै भइरहेको छ। अनि यो चाहिँ अब भने जस्तै कोसँग बच्नु पर्यो भने चाहिँ जुन पोलिसीहरू छ नेसनल लेभलमा, हेल्थ सिस्टम लेभलमा, वर्क प्लेस लेभलमा, कम्युनिटी लेभलमा च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जबाट चाहिँ बच्नु पर्यो। फ्रम हुम टु बी प्रोटेक्टेड, फ्रम द च्यालेन्ज टु बी प्रोटेक्टेड, एन्ड हु क्यान प्रोटेक्ट दिस, वी अल टुगेदर क्यान प्रोटेक्ट दिस होइन। त्यो हेल्थ नेसनलै पोलिसीले बचाउन पनि सक्छ, हेल्थ सेक्टरले नै बचाउँछ, त्यही हाम्रो वर्क प्लेस लेभलमै राम्रो पोलिसी छ भने बचाउँछ र कम्युनिटी लेभलमै
हामीले बचाउन सक्छौँ. So all together can protect it and we can protect them from the influence of others. So this is the end. Thank you so much. धेरै धेरै धन्यवाद सर. आज चाहिँ हजुरले हामीलाई स्तनपान भनेको के हो, यसका महत्त्व, आमा र बच्चालाई हुने फाइदा र हामीले चाहिँ उहाँहरूको लागि कस्तो वातावरण सृजना गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ धेरै जानकारी दिनुभयो. अबको पालो अब चाहिँ क्वेसन एन्ड एन्सरको पालो रहेको छ र कसैलाई केही प्रश्नहरू छ भने चाहिँ च्याट बक्समा राखिदिनु होला. माफी सोध्छ के रे, अहिले चाहिँ बढ्दो व्यस्तता अहिले चाहिँ बढ्दो व्यस्तताका कारणले चाहिँ धेरै आमाहरूले चाहिँ यसको ब्रेस्ट फिडिङको इम्पोर्टेन्स थाहा पनि छ, तर अब काम यताउता गरेर चाहिँ खुवाउनुहुन्न. अनि त्यसको सट्टामा चाहिँ बजारमा पाइने प्लास्टिक के रे प्याकेट अनि बट्टाको दुधहरू खुवाउनुहुन्छ नि त. मेरै बहिनीलाई पनि त्यस्तै खुवाउने गरेको छ. यसले चाहिँ पछि गएर चाहिँ कस्ता असरहरू चाहिँ निम्त्याउन सक्छ भनिदिनु न सर, त्यसको बारेमा चाहिँ अलिकति भनिदिनु. हजुर धन्यवाद. हैन यो चाहिँ अघि यो कुरा अघि मैले एकचोटि भनेकै थिएँ, आर्टिफिसियल फिडिङले के चाहिँ आमालाई कसरी चाहिँ घाटा पुर्याउन सक्छ भनेर. यो चाहिँ आर्टिफिसियल फिडिङ भनेकै जुन चाहिँ हामी बोतल फिडिङ गराउँछौँ, जुन चाहिँ हामीले बाहिरबाट लिएको प्रडक्टहरू जुन चाहिँ बच्चालाई खुवाउँछौँ, त्योबाट चाहिँ के घाटा हुनसक्छ भनेर, के इफेक्ट हुनसक्छ बेबीको हेल्थमा भनेर अघि हामी भनेको थियौँ. त्योमा चाहिँ मेन चाहिँ एउटा त बोन्डिङ, आमा र बच्चाको बोन्डिङ एकदमै कम हुन्छ. अरू बच्चालाई बच्चालाई घाटा भनेको एउटा डायरियाको चान्सेस बढ्ने भयो, इन्फेक्सन्सहरूको चान्सेस बढ्ने भयो, जस्तो घाँटीको इन्फेक्सन, टन्सिलाइटिस, कानको इन्फेक्सन, हैन, डायरिया भएको गर्ने, अनि उसलाई भिटामिनहरूको कमी हुने, हैन, र उसको बच्चाको इन्फान्ट डेथ भन्छौँ जसलाई हामी, त्यो बच्चा मर्ने चान्सेस पनि अरूभन्दा अलिकति बढी हुने भयो. एलर्जीहरू बढी हुने भयो. उसलाई चाहिँ दीर्घकालीन रोगहरू जस्तो डायबिटिज हुने, कोलेस्ट्रोलहरूको लेभल बढ्ने, त्यो चाहिँ चान्सेसहरू बढ्ने भयो. यो चाहिँ बच्चालाई चाहिँ असर हुने भयो भने आमालाई चाहिँ एउटा त वेट रिडक्सन चाहिँ इजिली भएन. सेकेन्ड चाहिँ 3-4 महिनामै 5 महिनामै अर्को बच्चा पनि प्रेग्नेन्सी पनि हुन सक्छ. त्यो चाहिँ कम्प्लिकेसनहरू चाहिँ आमालाई हुन सक्छ र आमाको रिस्क पनि बढ्ने हुन्छ. क्यान्सर र ब्रेस्ट क्यान्सर र ओभेरियन क्यान्सरको रिस्क पनि बढ्न सक्छ यदि त्यसले बच्चालाई एक्सक्लुसिभ ब्रेस्ट फिड गराइरहेको छैन, आर्टिफिसियल ब्रेस्ट फिडिङ मात्रै गराइरहेछ भने त्यो रिस्क चाहिँ बढ्न सक्छ. धेरै धेरै धन्यवाद सर. आजको हाम्रो कार्यक्रमको मूल उद्देश्य भनेको नै समाजमा चाहिँ स्तनपानको महत्त्वको बारेमा चाहिँ जनचेतना फैलाउनु पनि हो. हामीले चाहिँ आफ्नो समाजमा चाहिँ उहाँहरूलाई चाहिँ यसबारे जनचेतना फैलाउनु चाहिँ अति आवश्यक छ र उहाँहरूको लागि चाहिँ राम्रो वातावरण सृजना गर्नका लागि पनि अति नै आवश्यक रहेको छ. सर हजुरलाई चाहिँ हजुरको अमूल्य शब्दहरू र अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद. आगामी दिनहरूमा पनि रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी सँग मिलेर ले चाहिँ गरेका कार्यक्रमहरूमा चाहिँ हजुरलाई फेरि पनि बोलाउने मौका फेरि पनि बोलाउन पाऊँ र हजुरको साथ र सहयोगको चाहिँ हामीले आशा गरेका छौँ. धेरै धेरै धन्यवाद सर. हस्, थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. लग आउट गर्दा हुन्छ अब? स्वस्तिका सिल्वाले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ, उहाँको केही क्वेशन छ भने राखिदिनु. हजुर हजुर, स्योर स्योर. भेरी इन्फर्मेटिभ कन्टेन्ट. मेरो क्वेशन चाहिँ के हो भनेपछि ब्रेस्ट फिडिङ गर्दाखेरि बच्चाको आमालाई चाहिँ के कस्तो फाइदाहरू हुन्छ एकचोटि भनिदिनुहोस् न. त्यो फाइदा चाहिँ बेसिकली 4वटा फाइदा हो ब्रेस्ट फिडिङ गरेपछि. एउटा फाइदा, मेन फाइदा भनेको त्यो एक्स्ट्रा जुन कन्ट्रासेप्सन युज गरिन्छ त्यो गर्न जरुरी छैन. जस्तो कोही पिल्स खान खोज्छ, पिल्स खायो हैन, या बेरियर मेथडहरू कन्डमहरूको प्रयोग गर्यो, त्यसको जरुरी छैन. किनकि यसले चाहिँ नेचुरल कन्ट्रासेप्सनको काम गर्छ. नेचुरल कन्ट्रासेप्सन जहिलेसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्छ
त्यति बेलासम्म गर्छ। तर युजुअली हामी 6 मन्थ्स भन्छौँ भने चाहिँ 6 मन्थसम्म त्यसले टोटल अलमोस्ट टोटल प्रोटेक्सन दिने भयो, त्यसले अर्को प्रेग्नेन्सी कन्सिभ गर्दैन। एउटा फाइदा त्यो हुने भयो। सेकेन्ड फाइदा भनेको वेट रिडक्सन, जुन जति वेट गेन गरे हुन्छ प्रेग्नेन्सीको टाइममा त्यो चाहिँ ब्रेस्ट फिडिङले गर्दाखेरि आमाको वेट रिड्युस गर्न काम हेल्प गर्छ भने त्यसो चाहिँ उसको रिस्क अर्को फाइदा के हुन्छ, डेलिभरी हुने बित्तिकै जुन ब्लड लस भइरहेको हुन्छ नि डेलिभरी भएपछि त्यो पनि कम गराउँछ। अर्ली इनिसिएट गऱ्यो भने त्यो पनि एउटा कम गराउँछ। त्यो त डेलिभरीको बेलाको कुरा भयो। लङ टर्ममा चाहिँ अर्को फाइदा भनेको जुन ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर जुन हुन्छ नि त्यसको पनि रिस्क चाहिँ घट्छ। यो चाहिँ फाइदाहरू चाहिँ आमालाई चाहिँ यो फाइदाहरू हुन्छ। थ्याङ्क यू सर। सर एक्सक्युज मी। हजुर हजुर सर अब यो ब्रेस्ट फिडिङको कन्सेप्टमा चाहिँ अब जस्तै एचआइभी र ब्रेस्ट फिडिङको जुन एउटा रिलेसन छ नि सर, हजुर अब जसमा चाहिँ यदि आमाले चाहिँ अब जस्तै एन्टिरेट्रोभाइरल थेरापी लिएको छ भने चाहिँ अब बच्चालाई ब्रेस्ट फिडिङ गराउने भनिन्छ होइन सर? अब यदि आमाले चाहिँ एन्टिरेट्रोभाइरल थेरापी लिएको पनि छैन होइन, यदि हेल्थ अब जस्तै बेबीको हेल्थको कन्डिसन चाहिँ एकदमै पोर छ होइन, एकदम मालन्युट्रिसन छ भने चाहिँ अब यसमा चाहिँ ब्रेस्ट फिडिङ गराउनलाई चाहिँ के गर्न सकिन्छ सर? अब जुन आमा चाहिँ एकदम एक्टिभ इन्फेक्सन छ एचआइभीको, एन्टिरेट्रोभाइरल थेरापी पनि पाइरहेको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ बच्चालाई त दुध नखुवाउनु नै भन्छ। त्यो कन्डिसनमा चाहिँ फर्मुला फिडहरू आउँछ, तर त्यो पनि फर्मुला फिडहरू पनि जुन हामी बाहिरबाट जुन किन्छौँ ल्याक्टोजेन, अर्को त्योभन्दा पनि एउटा सिमिलर काइन्ड आमाको दुध जस्तै अलमोस्ट बन्ने त्यस्तै टाइपले पनि फर्मुला फिडहरू चाहिँ बनाउन सकिन्छ जुन चाहिँ मोर स्टेराइल हुन्छ। त्यो हामीले इक्वल न्युट्रिसन, इक्वल फ्याटहरू कम्पोजिसन चाहिँ बराबरको मिल्क प्रोडक्सन गरेर बनाउनै सकिन्छ, नेचुरली आर्टिफिसियली बनाएर त्यो चाहिँ हामीले बच्चालाई चाहिँ एनजी ट्युबहरूबाट या बोटल फिडिङ गराएर खुवाउन सकिन्छ। हस् सर, थ्याङ्क यू सर। हस्, वेलकम। अरू प्रश्न चाहिँ कसैलाई भने सोध्दा हुन्छ है? प्रश्नहरू सकिसकेको जस्तो छ। सरलाई चाहिँ अमूल्य समय र आफ्ना शब्दहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीले चाहिँ आज धेरै कुराहरू सिक्न पायौँ। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई पनि खुसी लागेको छ तपाईहरुले मौका दिनुभएकोमा। एक्सक्युज मी सर। हजुर सर, अब जस्तै हजुरले जस्तै यो ब्रेस्ट फिडिङको चाहिँ अब जस्तै यसको जुन मदरलाई देख्ने इफेक्ट भन्नाले चाहिँ अब यसको पोजिटिभ इफेक्टमा चाहिँ अब जस्तै ओभरियन क्यान्सरहरू पनि कम हुन्छ भन्नुभयो। हजुर सर, यो ओभरियन क्यान्सरहरू कम हुने चाहिँ कस्तो मेकानिजमबाट चाहिँ कम हुन्छ सर? ब्रेस्ट मिल्कले सिधै अब त्यसको सिधै एक्सनले हुने हो कि कुनै एउटा? सिधै एक्सन होइन, के हुन्छ नि जसले ब्रेस्ट फिडिङ गराउँछ, एक्सक्लुसिभ गराउँछ 6 महिना 1 वर्ष गराउँछ, त्यति 6 महिना त उसको अन्डा बन्ने भएन नि त। हजुर हजुर। ओभरियन क्यान्सर किन हुन्छ भने ओभरीमा हरेक महिनामा अन्डा बन्यो भने त्यो अन्डा बन्ने फुट्ने हुन्छ, त्यहाँ त त्यो ग्रोथ सेल्सहरूको चाँडै भइरहेछ नि त, सेल्स बनिरहेछ, फुटिरहेछ। तर 6 महिना एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भयो भने त 6 महिनासम्म त ओभरी जसलाई अन्डा छ भने त रेस्टमा छ नि त, कम्प्लिट रेस्टमा छ नि त, त्यहाँ अन्डा बन्न पाएको छैन नि त। अरूको बनिरहेछ, यसको कम बनिरहेछ नि, जसको कम बन्छ त्यसलाई चाहिँ उसको वेयर एन्ड टियर कम हुने भयो ओभेरियन टिस्युजमा, उसको ओभरीको क्यान्सर हुने चान्सेस कम भयो। सर, मेरो पनि एउटा क्वेसन थियो है। हजुर, यो प्रेग्नेन्सीको भएको बेलामा चाहिँ जुन यो कोभिडले लिएर गर्दाखेरि भ्याक्सिन लाउनु हुँदैन भन्छ है, बच्चालाई पनि इफेक्ट गर्छ भन्छ, र त्यस्तै गरिकन पछि गएर चाहिँ यस्तो जुन त्यो मिल्क आउने एकदम प्रब्लम हुन सक्ने भन्ने पनि न्युजहरू सुनिरहेको छ है। त्यस्तो केसमा चाहिँ के होला सर? भ्याक्सिनले इफेक्ट गर्छ? भ्याक्सिन चाहिँ मजाले लाउन मिल्छ। भ्याक्सिन त अहिले ट्रायल अस्ति अमेरिकामा सकिएर अहिले चाहिँ भ्याक्सिनै लाऊ भनेर भनिसकेछ। अहिले नेपालमा पनि भ्याक्सिन सबैलाई लाउनु पर्छ, प्रेग्नेन्सीमा पनि लाउने, ब्रेस्ट फिडिङ गरिरहेको बेलामा पनि लाउने भनेर अस्ति यो अब्स्टेट्रिसियन एन्ड गाइनोकोलोजी सोसाइटीले सरकारलाई पत्र पनि लेखिसकेको छ। अब चाँडै चाहिँ नेपालमा पनि, बाहिरतिर त अमेरिका युकेहरूमा त प्रेग्नेन्सी र ब्रेस्ट फिडिङमा चाहिँ भ्याक्सिनेसन दिइरहेछ भने
नेपालमा पनि चाँडै चाहिँ सुरु हुन्छ। त्योमा त्यसको चाहिँ केही असर छैन। त्यो भ्याक्सिनबाट त दुधमा त भ्याक्सिन जाने कुरै भएन, त्यसले बच्चालाई केही असरै हुने भएन होइन। अनि त्यसैले यो चाहिँ सेफ्टी प्रोफाइलको अझै आमाले भ्याक्सिन पायो भने त्योबाट फाइदा के हुन्छ भनेपछि आमाले जुन इम्युनिटी पाए हुन्छ नि त्यो इम्युनिटी चाहिँ बच्चामा पनि जान्छ के, त्यसैले गर्दाखेरि बच्चालाई पनि फाइदा हुन्छ। त्यो भयो भने झन् बच्चालाई राम्रो हो, खराब चाहिँ हुँदैन इन्फेक्ट त्यो भ्याक्सिनले चाहिँ के। कतिपय केसमा चाहिँ नलगाउनै भन्दो रहेछ होइन, हामीले सल्लाह गर्दाखेरि चाहिँ मतलब बुझ्दाखेरि चाहिँ त्यस्तो भन्दो रहेछ होइन त्यो हजुर त्यो चाहिँ सुरुमा चाहिँ थियो, जो फर्स्ट वेभमा थियो नि, फर्स्ट वेभ आउँदाखेरि त्यति बेला चाहिँ नलाउने भन्थ्यो। त्यति बेलासम्म डाटा आइसकेको थिएन नि त, ट्रायलहरू भएको थिएन। अहिले चाहिँ कसैले पनि नलाउ चाहिँ भन्दैन। अहिले सबैले अब थाहा नभएर धेरैले भन्लान् होइन, त्यो पहिलाकै पछि चाहिँ नपढेर अपडेट नभएर चाहिँ भन्न सक्छ। तर अहिले जतिजना हुनुहुन्छ सबैले चाहिँ जसलाई सोधे पनि सबैले लाउ भन्नुहुन्छ। अहिले चाहिँ यो भेरोसेल चाहिँ नलाउ भन्ला, तर कोभिसिल्डको भ्याक्सिन ट्रायल भएको कोभिसिल्डको भ्याक्सिनहरू हो होइन, त्यो चाहिँ लाउने भन्छ सबैले। थ्याङ्क यू। हस् उपस्थित सम्पूर्णलाई पनि आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यही समाप्त भएको घोषणा गर्दछु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। लाई धेरै धेरै धन्यवाद।